स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावंत उपासक उपासिका तथा धर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल श्रावण 7 गते बुधबार बिहानको 9 बजे सदाझैं फेसबुक लाइभमा उपस्थित भइरहनुहुने, जोडिरहनुहुने, देशबाट विदेशबाट फेसबुक लाइभलाई हेरिरहनुहुने, सुनिरहनुहुने सम्पूर्ण उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूलाई आज पनि सदाझैं म भिक्षु विमल हो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई सदाझैं मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। आजको यस धर्मदेशना, धर्म साकच्छा, धर्म कक्षा, धर्म छलफल कार्यक्रममा है र उपासक उपासिकाहरू, सदाझैं आज पनि हामीले एउटा विषयवस्तु उत्थान गरेका छौं। आज चाहिँ हामीले भगवान बुद्धले देशना गर्नुभएकै धम्पट गाथा यानी कि यो जातकमा पनि उल्लेखित पाइन्छ र साथसाथै यो धम्पद अर्थकथामा पनि उल्लेखित पाइन्छ। जातक कथामा भन्ने हो भने कुम्भ जातकको रूपमा यो नामाङ्करण गरिएको छ भने धम्पद अर्थकथामा विशाखाका साथीहरू विषय राखेर यो देशनालाई उल्लेखित गरिएको छ धम्पद अर्थकथामा। आखिर जेसुकै नामाङ्करण गरेर उल्लेखित गरे तापनि यो देशनाबाट हामीले जान्नुपर्ने, बुझ्नुपर्ने केही ज्ञानका कुराहरू छन् यसमा र यसैलाई उल्लेखित गर्नको निमित्त आज हामीले विषयवस्तु त धम्पद अर्थकथाबाट लिएको कारणले गर्दाखेरि, यद्यपि यसको चाहिँ कुम्भ जातक नामक त्यो देशना पनि गरौँला पछि समय मिल्यो भने चाहिँ। र सुरुमा त्यो कुम्भ जातक देशना गर्नको निमित्त जुन कारण भएको छ, विशाखा उपासिकाको साथीहरू, ती साथीहरूको कारणले गर्दाखेरि भगवान बुद्धले कुम्भ जातक देशना गर्नुभएको थियो। र कुम्भ जातक पनि मजाको जातक छ, जुन जातकमा कि यो संसारमा सबभन्दा पहिला यो सुरापान यानी कि मदिरापान कसरी सुरु भयो, कसरी यो सुरापान बन्यो, पहिलो पल्ट यो सुरापान कसले खायो र यसले कसरी असर गर्यो भन्ने विषयमा देशना गर्नु भएको त्यो जातकको नाम हो कुम्भ जातक। जुन जातकमा तपाईले सुरापान कसरी बनेको रहेछ, यसलाई चाहिँ मान्छेहरूले अन्जान रूपमा कसरी खाएको रहेछ र यसले गर्दाखेरि कति हानि भएको रहेछ भन्ने कुराहरू तपाईले प्रष्ट रूपमा यो सुरापान गर्ने सुरु भएको जातक हैन, कुम्भ जातकबाट सुरु भएको र कारण चाहिँ बनेको थियो विशाखा उपासिकाको साथीहरूको कारणले भगवान बुद्धले त्यो देशना गर्नु पर्यो। किन त भन्दाखेरि विशाखा उपासिकाको साथीहरूले एकपल्ट
विशाखा उपासिका भनेपछि त स्त्री भयो नि, महिला भयो नि। अब उसको साथीहरू पनि हैन महिला त हुन्छ। अब महिला भएपछि त कतिजना त भन्दाखेरि 500 जना उसको साथीहरू थियो। ती सबै महिलाहरू चाहिँ सुरापान गरेर मत लत्थ परेर कस्तो उपद्रव मचायो भने नि बुद्धकालीन घटना हो यो। विशाखा त बुद्धकालीन समयमै जन्मिनु भएको। अब हुन त कसैले विशाखा उपासिकाको बारेमा पनि देशना गर्नु भन्ने चाहिँ अनुरोध नआएको चाहिँ होइन, तर विशाखाको अलिकति लामो चाहिँ छ, तर राम्रो छ। समय मिल्यो भने चाहिँ त्यो पनि देशना चाहिँ गरौँला। तर अहिले लकडाउन त खुल्यो जस्तो छ है। मैले लकडाउनसम्म देशना गर्छु त मैले भनेको थिएँ, वचन पनि दिएको थिएँ। अहिले लकडाउन त आजदेखि खुलिएको समाचार हिजै बेलुकातिर नै पाएको थिएँ। त्यसैले लकडाउन सकिएपछि चाहिँ अलिकति मिलाएर धर्म देशना गर्नु पर्ला। लकडाउनमा जस्तै सदा त गर्न नसकिएला, कामकाजहरू होला, यताउता जानुपर्ने होला, धेरै कुराहरू चाहिँ हुन सक्छ। त्यसैले सोचिरहेको छु दिन नै हैन त गर्न नसकिएला अब चाहिँ मेरो विचारमा। त्यसैले विशाखाको त्यो देशना पनि गर्नु पर्ला बिस्तारै हैन। तर आजको जुन विषय छ, विशाखा उपासिकाको साथीहरू 500 जना उसका साथीहरू छन्। र घटना कहाँनिर भएको त भन्दाखेरि वास्तवमा यो घटना भएको चाहिँ श्रावस्ती जेठवन बिहारमा घटेको घटना हो यो। र श्रावस्ती जेठवन बिहारमा त्यस्तो एउटा चाहिँ उपद्रव मचिसकेपछि भगवान बुद्धले आफ्नो रिद्धि सिद्धि देखाएर विशाखा उपासिकाको साथीहरूलाई चाहिँ मार्गफलमा प्रतिष्ठित गराउनु भएको यो घटना विशेष घटना हो यो। त्यसैले भगवान बुद्धले त्यो समयमा कुन चाहिँ गाथा देशना गर्नु भएको थियो त भन्ने चासोको विषय हुन सक्छ। भगवान बुद्धले त्यति बेला विशाखा उपासिकाका साथीहरूलाई यो गाथा सुनाउनु भयो र हामीलाई पनि सान्दर्भिक छ यो गाथा, त्यसैले मैले लिएर आएको। भगवान बुद्ध भन्नुहुन्छ, कोनो हाँसो किमानन्दो, कोनो हाँसो किमानन्दो निच्चङ पजलिते सती अन्धकारेण ओनद्दा पदीपङ न गवे सथाती। यो गाथा पाली भाषाबाट हो। कोनो हाँसो किमानन्दो चिच्चङ पज्जलिते सती अन्धकारेण ओ नद्दा पदीपङ न गवे सथाती भनेर। अब पाली भाषालाई नेपाली भाषाबाट उल्टा गर्दाखेरि यसको अर्थ प्रस्ट्याउँदाखेरि कस्तो हुँदो रहेछ त भन्दाखेरि चारैतिर आगो दन्ती बलिरहेको छ, कसरी हाँस्न सक्नु, कसरी आनन्द लिन सक्नु। अन्धकारले चारैतिर घेरिसकेर पनि किन तिमीहरूले आलोक खोज्दैनौ भनेर भगवान बुद्धले भन्नुभएको। र यो भगवान बुद्धको यो देशना साह्रै गम्भीर छ कि चारैतिर आगो दन्ती बलिरहेको छ अरे। हाम्रो जीवनको चारैतिर वास्तवमा भन्ने हो भने आगो, जसले चाहिँ हामीलाई खरानी बनाउन सक्दछ, जसले हामीलाई हानि पुर्याउन सक्दछ, जसले हामीलाई चाहिँ भस्म पार्न सक्छ, त्यस्ता आगो त हाम्रो जीवनको वरिपरि यसरी बलिरहेको छ, डन्टी डढेलो लागेको जस्तो चाहिँ आगो बलिरहेको छ। यस्तो जीवन जिरहेको हामीले कसरी हाँस्न सकिरहेको, कसरी नाच्न सकिरहेको, कसरी गाउन सकिरहेको हैन, कसरी आनन्द लिन सकिरहेको
त्यो आश्चर्यको विषय हो। त्यस्ता आगोले गर्दाखेरि जीवनमा कुनै त्यस्तो ज्योति नै छैन हामीसँग। अन्धकार छाएको छ, चारैतिर अन्धकार छाइरहेको छ। जिन्दगीमा पुरै अन्धकारले छाइरहँदाखेरि पनि हामी मान्छे त्यही अन्धकारमा रमाइरहेका छौं। आलोक किन खोज्दैनौ? किन ज्योति चाहिँदैन र अन्धकारमै जीवन बिताउने? यसरी अन्धकारमा त कल्पौं कल्प हामीले जीवन बिताएर आइसकेका छौं भने अहिले त भगवान बुद्धको धर्मरूपी ज्योति फिजिरहेको यो समयमा हामीले त्यो धर्मरूपी ज्योतिलाई प्राप्त नगरिकन कसरी हाँसिरहेको, कसरी बाँचिरहेको, कसरी आनन्द लिइरहेको, चारैतिर आगो दन दन बलिरहेको छ, चारैतिर अन्धकारले घेरिरहेको छ। यस्तो जीवन बाँचेर पनि, यस्तो जीवन जिएर पनि होइन, यो मान्छेहरू किन हाँस्न सकिरहेको, किन बाँचिरहन सकेको, किन आनन्द मानिरहेको छ? दुःखलाई पनि दुःख भनेर चिन्दैन, सुखलाई पनि सुख भनेर चिन्दैन, दुःखैलाई सुख भनेर ग्रहण गरेर आखिरमा सुख चाहियो भनिरहेको छ, तर ग्रहण गरिरहेको चाहिँ दुःखै छ फेरि। अनि मान्छेहरू दुःखैलाई सुख होइन आफैले प्राप्त गरेको भयो नि त, आफैले प्राप्त गरेपछि यही त होला नि सुख भनेर चाहिँ दुःखैलाई सुख भनेर चाहिँ जम्मा पारेर पोको पारेर मजाले हाँसिरहेको छ, आनन्द लिइरहेको छ। ल हेर्नुहोस् त, यद्यपि जिन्दगी भरि यो चारैतिर अन्धकारले घेरिरहेको छ, तैपनि अन्धकार भयो मेरो जिन्दगीमा, आलोक खोज्नु पर्यो, ज्योति खोज्नु पर्यो भन्ने सोचसम्म पनि आएको छैन भने उसले कार्यान्वयन कसरी गर्छ? होइन? त्यसैले भगवान बुद्धले भनेको चारैतिर त आगो दन दन बलिरहेको छ, कसरी हाँस्नु, कसरी आनन्द लिनु? अन्धकारले चारैतिर घेरिसक्दा पनि तिमीहरूले किन चाहिँ आलोक नखोजेका भनेर भगवान बुद्धले प्रश्न गर्नुभएको के। यो प्रश्न हुन त चाहिँ विशाखाको साथीहरूलाई गरेको हो भने यही प्रश्न हामीले तपाईहरुलाई राखेन। ल त्यो भगवान बुद्धको जुन प्रश्न छ त्यो प्रश्न हाम्रो जीवनमा पनि लागू हुन्छ। हामीले चाहिँ किन नखोजेको त? विशाखाको उपासिकाको साथीहरूले त खोजेन ल त्यति बेला ज्योति खोजेन, आलोक खोजेन, रश्मि खोजेन, चारैतिर आगो दन दन बलिरहेको छ, अन्धकारले व्याप्त छ, हाँसिरहेको छ, रमाइरहेको छ, नाचिरहेको छ, उन्मत्त भएर प्रमादी भएर चाहिँ लत्थ परिरहेको छ। एउटा जुनी हो र हामी कयौं जुनीहरू हामीले यसरी बिताएर आइरहेका छौं कि चारैतिर आगो दन दन बलिरहेको बीचमा यति रापमा हामीले जीवन यापन गरेर आएका छौं कि त्यसको भनेर साध्य छैन। र चारैतिर अन्धकारले घेरिरहेको छ जीवनमा। यो अन्धकारमा जीवन बिताउँदाखेरि आलोक त खोज्नु पर्ने हो नि, ज्योति त खोज्नु पर्ने हो नि, दियो त बाल्नु पर्ने हो नि। तर हामी त्यही अन्धकारलाई नै ज्योति ठानेर बसिरहेका। हामीले भन्दाखेरि त मूर्खै रहेछ। त्यसो भए अन्धकारमा नै अन्धकारलाई नै ज्योति ठान्ने मान्छेहरू त मूर्खै हो नि, हैन? तर हामीले यसरी हुँदाखेरि उनीहरूलाई चाहिँ मूर्ख भनिरहेका छौं भने यो प्रश्न हाम्रो जीवनमा पनि लागू हुन्छ कि हामी पनि चारैतिर आगो दन दन बलिरहेको छ, हाँसिरहेको छ, आगो निभाउने काम त कहिले गरेकै छैनौं, अझ त्यो आगोमा घिउ थप्ने काम गरिरहेका हुन्छौं, हाँसिरहेका छौं, आनन्द लिइरहेका छौं। हाम्रो जीवनमा पनि त्यस्तै हो। चारैतिर अन्धकारले घेरिरहँदाखेरि पनि आलोक हामीले खोजेनौं। यो चाहिँ एउटा विडम्बना हो। यही देशनाबाट लत्थ भएका त्यो विशाखा उपासिकाका साथीहरूले चाहिँ ज्ञान लाभ गरेका थिए कि
लत्थ केले बनाउँछ तपाईलाई? सुरापानले गराउँदछ। विशाखा उपासिका जस्तो आदर्श नारी, चरित्रवान, शीलवान, धार्मिक महाउपासिकाको साथीहरू विशाखा उपासिकासँग पनि संगत गर्दा पनि सुरापान गरेर लट्ठ परेका ती उपासिकाहरू धन्न भगवान बुद्धलाई भेट्न पाएर उनीहरूले चाहिँ दुःखबाट मुक्त हुने अवसर पायो। भगवान बुद्ध सामुन्ने उनीहरूले चाहिँ दर्शन गर्न नपाएको भए, भगवान बुद्धको धर्म श्रवण गर्न नपाएको भए तिनीहरू त्यही सुरापानको लत्थबाट उनीहरू चाहिँ यो संसारमा फेरि फेरि चारैतिर आगो बलाएर आफू बस्नुपर्ने हुन्छ। चारैतिर अन्धकार छरेर चाहिँ आफू चाहिँ के अन्धकारले घेराएर आफ्नो जीवन चाहिँ यात्रा थाल्नु पर्ने हुन्छ। कहाँ पुग्छ त्यस्ता जीवन? आगोको बीचमा जिउनु भनेको कति राप छ, कति ताप छ, कति मुस्किल छ, कति हानि हुन्छ। ल हेर्नुहोस् त त्यो जीवन कस्तो गाह्रो होला। अन्धकारले घेराएर यात्रा गर्दाखेरि आफ्नो यात्रा कता पर्छ भन्न सकिन्छ? सकिँदैन नि। हो त्यसरी नै यो सुरापानले, यो मद्यपानले त्यस्तै गर्छ तपाईको जिन्दगीलाई कि जिन्दगीमा त्यसले राप दिन्छ, ताप दिन्छ र अन्धकार दिन्छ। त्यस्ता सुरापानको हानि नोक्सानी जानेर बुझेर हामीले पनि यो सुरापान गर्ने जुन चाहिँ प्रविधि छ, जुन चाहिँ चलन छ, त्यसलाई हामीले त्याग्न सकियो भने चाहिँ तपाई यो आगोको रापबाट अलग्गिएर शीतल भएको जस्तो, अन्धकारबाट निस्केर ज्योतिमा हिँडेको जस्तो हुन्छ रे के भगवान बुद्धले। यो सुरापान गर्नु चाहिँ के हो त भन्दाखेरि आगोको बीचमा जीवन यापन गर्दाखेरि कति राप हुन्छ, कति ताप हुन्छ। यो सुरापान मद्यपानले पनि हाम्रो जिन्दगीमा त्यत्तिकै राप दिन्छ, ताप दिन्छ। त्यति मात्र हो र होइन, अर्को के गर्छ त भन्दाखेरि अन्धकारमा चाहिँ घनघोर अन्धकारको यात्री बनाइदिन्छ। जीवन त चलिरहन्छ, जीवन त चलिरहन्छ, तर तपाईको यात्रा, तपाईको जीवन चाहिँ अन्धकारमय हुन्छ। देखिँदैन? त्यो मद्यपानले तपाईँ चाहिँ मत्थ लत्थ प्रमादी भइसकेपछि त सत्य के हो, असत्य के हो, कुशल के हो, अकुशल के हो, राम्रो नराम्रो, पुण्य पाप केही थाहा हुँदैन त्यो सुरापान मद्यपानले। त्यसरी अन्धकार छाएपछि के पनि देख्दैन, हाम्रो आँखा भए पनि हामीले देख्दैन। त्यसरी नै जीवन भएर पनि त्यो बाँचिरहेको हुँदैन, त्यो जिरहेको हुँदैन, त्यो प्राणी भए पनि प्राण भएको हुँदैन। यो सुरापान मद्यपान गर्नेहरू देख्नुभयो होला नि तपाईले। सुरापान मद्यपान गरेर आफ्नो जीवनलाई ध्वस्त बनाएका कति नमुनाहरू त कति त्यहाँ चाहिँ मान्छेहरू तपाईले देख्नु भएको होला नि। आफ्नो जीवनको कुनै औचित्य नै हुँदैन, ढलमा लडेर, बाटोमा ढलेर, हैन, आफ्नो काया वाक चित्तलाई संयम नगरिकन के बोले, के गरे, कस्तो सोचे सम्म पनि थाहा हुँदैन सुरापान मद्यपानले गर्दाखेरि। किन त भन्दाखेरि सुरापान मद्यपानले तपाईलाई राप दिन्छ, ताप दिन्छ, अन्धकार दिन्छ, त्यो भन्दा अरु बढी दिँदैन। हुन त हामी चाहिँ अलिकति त्यो खाएपछि, अलिकति त्यो पिएपछि आहा जिन्दगी भनेको त यो हो भन्ने हामीलाई भान हुन्छ। र त्यो भान भनेको के हो त भन्दाखेरि चारैतिर आगो डन डन बलिरहेको छ, त्यो बीचमा बसेर चाहिँ हाँसिरहेका जस्तो व्यक्तिहरू, आनन्द लिइरहेका व्यक्तिहरू जस्तो, चारैतिर अन्धकारले घेरिसक्दाखेरि पनि आलोक नखोजेका मान्छेहरू जस्तो हुन्छ के त्यो सुरापान गर्ने मान्छे र मद्यपान गर्ने मान्छे। त्यसैले छाड्नुस्, यो हाम्रो मार्गको लागि सबभन्दा बाटोको हो यो सुरापान भनेको।
तपाईको मस्तिष्कलाई बिगारिरहेको हुन्छ, तपाईको यो शरीरलाई बिगारेको हुन्छ। हेर्नुस् त, यो स्वास्थ्यलाई बिगारिरहेको हुन्छ। स्वास्थ्य जस्तो अर्को धन के छ र संसारमा? तपाईले सुरापान गर्नु भनेको त धन नाश गर्नु हो के। त्यस्तो धन, जुन धन तपाईले करोडौं तिरेर पनि 1 सेकेन्डको लागि किन्न सक्नुहुन्न। त्यस्तो धन जसलाई तपाईले चाहिँ जिन्दगीभर समय दिएर पनि कमाउन नसकिने, त्यस्तो धन लाई हानि पुर्याइरहेको हुन्छ, नोक्सान पुर्याइरहेको हुन्छ सुरापानले। त्यो धन भनेको स्वास्थ्य हो। स्वास्थ्य जस्तो अर्को धन के छ जिन्दगीमा? अब त्यही धनलाई आफूले रगत पसिना बगाएर कमाएको धनले त्यही धनलाई फेरि बिगारिरहेको छ, नाश गरिरहेको छ, हानि गरिरहेको छ। हेर्नुस् त, अब हामी मूर्ख भयौं कि पण्डित भयौं? हैन, हामी विद्वान भयौं कि बुद्धु भयौं? आगो बलिरहेको बीचमा बसेर हाँसिरहेका जस्तो मूर्ख कि पण्डित हो? आगो निभाउनु पर्दैन? दन दन बलिरहेको छ, एउटा जुनी भएर कयौं जुनी यसरी आइसकेका छौं। अहिले पनि त्यो सुरापान मद्यपान तृप्त भएको चाहिँ होइन। त्यसले मन बिगार्छ, मस्तिष्क बिगार्छ, तपाईको स्वास्थ्य बिगार्छ, तपाईको शरीर बिगार्छ, तपाईको इज्जत खत्तम पार्छ, तपाईको चाहिँ पैसा खत्तम पार्छ, धन खत्तम पार्छ, तपाईको मन खत्तम पार्छ, तपाईको प्रतिष्ठा खत्तम पार्छ, तपाईको पुण्य पनि खत्तम पार्छ त्यसले। जसले कयौं जन्ममा कुशल कर्मबाट प्राप्त भएको यो जीवनलाई पनि नष्ट पार्छ त्यसले, सुरापान मद्यपान भनेको। त्यसैले भगवान बुद्धले भन्नुहुन्छ, यस्ता सुरापान मद्यपान त्याग्नुमै लाभ छ। त्याग्नु नै जाति, अलिकति खाउँ कि यति खाएर त केही पनि हुँदैन, काममा मातिएको छु र काममा पातिएको छु र भनेर चाहिँ पिरहेको छ। जब उसले चाहिँ समाउँछ नि, जब उसले चाहिँ कठालो समाउँदाखेरि अनि तपाईले त्यहाँबाट फर्किन सक्ने अवस्था हुँदैन। भयंकर, तपाईको भयंकर डर त्रास भएको यात्रा गरिरहनु भएको छ तपाईले। अलिकति मात्र केही हुनुपर्छ, तपाईको जीवन खत्तम। तपाईको जीवनमा दुःखको सागर, दुःखको बाढी ओइन्छ। अब अलिकति मात्र चिप्लियो भने जिन्दगी त्यसरी चाहिँ दाउमा राखेर जिउने जिन्दगी त होइन नि, होइन? केही हुँदैन, यति त खाएर के हुन्छ र भन्ने जस्तो मात्र हुन्छ। भन्न त सुरुमा सबैले त्यस्तै भनेका हुन्छन्। तपाईले सोध्नुस् न, तपाईको जाँड खाएर त्यो बाटोमा लड्ने, रक्सी खाएर त्यहाँ ढलमा ढल्ने मान्छेलाई सोध्नुस् त, के तपाईले यो चाहिँ सुरापान गर्नु हुँदाखेरि यस्तो जीवन चाहेर तपाईले सुरापान सुरु गर्नुभएको हो भनेर सोध्नुस् न। कसले भन्छ मलाई यस्तो जिन्दगी मैले चाहेर मैले यो सुरापान गरेको भनेर? उसले त आनन्दको जीवन चाहेको नि, उसले त मजाको जिन्दगी चाहेको नि, खुसी सुख चाहेको नि उसले त्यो खाएर। तर परिणाम के हो हाम्रै आँखाले देखिरहेको छ, तै पनि हामी भनिरहेका छौं खाएर के हुँदैन भनेर हामी भनिरहेका छौं। हेर्नुस् त, हाम्रो यो आँखाले देखिसक्यो यो खानुको परिणाम यस्तो हो भनेर थाहा पाउँदै पनि त्यही बाटोमा हामी लागिरहेका छौं। हेर्दाखेरि त लाग्नै नपर्ने जस्तो हो। किन त भन्दाखेरि हामी त बुद्धि भएको प्राणीहरू, यस्तो त हुनै नपर्ने जस्तो लागिरहेको होला तपाईहरुलाई। तर के हो त भन्दाखेरि त्यसैले त भगवान बुद्धले भन्नुभयो, चारैतिर आगो दन दन बलिरहेको छ, कसरी हाँस्न सकेको, कसरी आनन्द लिन सकेको हो? हामीले यसो हेर्दाखेरि त कोही आगै देखिँदैन। तपाईँ चाहिँ अविद्यामा परिरहेको, अन्धकारमा परिरहेको मान्छेले यो आँखाले कसरी देख्छ त? हैन? अब चारैतिर अन्धकार छाइरहेको छ, तैपनि तपाईलाई ज्योति नै छ भने जस्तो के आलोक हामीले खोज्दैनौं। यो हाम्रो जीवनकै घटना हो, भगवान बुद्ध देशना गर्नुभयो है।
अब मैले तपाईलाई चाहिँ घटनाक्रम किन यसरी देशना गर्नुभएको रहेछ त भगवान बुद्धले जति यो सुरापानको चाहिँ हानि नोक्सानी त कसैले बुझ्दैन। उहाँले जस्तो यसको हानि नोक्सानी बुझेर देशना कसैले गरेको जस्तो मलाई लाग्दैन है। किन त भन्दाखेरि भगवान बुद्धहरूले देशना गर्नुहुने भनेको त आफ्नै अनुभवबाट बोध गरिसकेपछि मात्रै देशना गर्नुहुन्छ। त्यत्तिकै कल्पना गरेर चिन्तना गरेर देशना गर्ने त होइन। 4 असंख्य 1 लाख कल्पमा उहाँले त्यसरी चाहिँ सुरापानबाट कति हानि भएको रहेछ, कति नोक्सान भएको रहेछ, आफूले पनि भोग गरेर आइसकेको, आफूले पनि जानेर आइसकेको, भेटेर आइसकेको, सबै अनुभव गरेर आइसकेको कारणले गर्दाखेरि उहाँले त्यो भनेको। अब हामी भगवान बुद्ध भन्दा पनि बढी जान्ने भयो भने त अर्कै कुरा हो। भगवान बुद्ध भन्दा बढी जान्न खोज्नु भनेकै पागलै हुनु हो के त्यो। उहाँ त सर्वज्ञ, त्यहाँभन्दा ठुलो केही पनि छैन, कसरी माथि जान्छ। अब म तपाईहरुलाई घटनाक्रम भनिहालौं हैन। अब किन यो भूमिकाहरु चाहिँ 25-26 मिनेट गइसक्यो भूमिका मात्रै। अलिकति भूमिका बाड्यो भने तपाईको दिमाग चाहिँ अलिकति शान्त हुन्छ हैन, अलिकति एकाग्र भएर आउँछ अनि सुन्दाखेरि मजा हुन्छ कि। कोनु हाँसो किमानन्दो निच्चङ पज्जलिते सती अन्धकारेण ओ नद्दा पडिपङ न गवे सथाती। चारैतिर आगो दन दन बलिरहेको छ, कसरी हाँस्नु कसरी आनन्द लिनु, अन्धकारले चारैतिर घेरिसकेर पनि किन आलो खोज्दैनौ। घटनाक्रम श्रावस्ती जेतवन बिहारमा देशना गर्नुभएको कारण छ विशाखा उपासिकाको साथीहरू। श्रावस्तीमा विशाखाका उपासिकाको नाम नसुन्ने कमै छ। यद्यपि छँदै छैन भन्दा हुन्छ। उहाँ त महाउपासिका हैन। गृहस्थी जीवनमै विशाखा उपासिकाले श्रोतापन्न फल प्राप्त गरिसकेका उपासिका। अब श्रोतापन्न फल प्राप्त गरिसकेका उपासिका भनेपछि बुद्ध धर्मसँग प्रति अगाध श्रद्धा हुन्छ। अब अतुट श्रद्धा हुन्छ, अक्षम्य श्रद्धा, अक्षय हुने, क्षय नहुने श्रद्धा उत्पन्न भइसकेको हुन्छ श्रोतापन्नहरुमा। त्यसैले तपाईसँग चाहिँ बुद्ध धर्म त्रिरत्नसँग अगाध श्रद्धा हुनु भनेकै तपाई श्रोतापन्नको लक्षण छ। तपाईसँग श्रोतापन्न हुने मार्गमा हुनुहुन्छ तपाई। अब विशाखा उपासिकासँग त त्यो नहुने हुँदैन। किन त भन्दाखेरि विशाखा उपासिकाले त श्रोतापन्न फल प्राप्त गरिसकेका छन् नि त। उसको साथीहरू छन् 500 जना। त्यो स्त्री जो विशाखा उपासिकाको साथीहरू छन्, ती स्त्रीहरूको श्रीमानहरूले चाहिँ के सोचेको छ त भन्दाखेरि स्त्रीहरू भनेको चाहिँ बिग्रिन सक्छ, यिनीहरू बरालिन सक्छ। विशाखा उपासिका भनेको चाहिँ एकदमै निडर, एकदमै शीलवान, आदर्शवान स्त्री हो। त्यसैले हाम्रा श्रीमतीहरूलाई पनि विशाखा उपासिकासँग चाहिँ साथी गराइदियो भने, उनीहरूसँग चाहिँ संगत गराइदियो भने, उसँग समय बिताउन लगायो भने, उसको चाहिँ छत्र छारीमा बस्न लगायो भने चाहिँ हाम्रा स्त्रीहरू पनि विशाखा उपासिका जस्तै सुशील, चरित्रवान हैन, धार्मिक, कति गुण छ विशाखा उपासिकालाई। कसैले पनि त्यति बेला सोध्थ्यो रे मेरो श्रीमती पनि विशाखा उपासिका जस्तो भयो हुन्थ्यो भन्ने हो। किन त भन्दाखेरि सबैले राम्रो चाहन्छ, राम्रो खोज्छ, राम्रै सोच गर्छन्। तैपनि अब मार्ग गलत भएको कारणले, सोच राम्रो भए तापनि मार्ग तपाईले पौल्याउनु भएको गलत भयो भने चाहिँ के हुन्छ? परिणाम त उल्टो हुन्छ। चाहेको एउटा पाएको अर्को, त्यस्तो हुन्छ नि। त्यसले मनले मात्र चाहेर हुँदैन, कामले पनि व्यवहारले पनि त्यो
चाहना अनुसार काम गर्नु पर्यो, आचरण गर्नु पर्यो, अनि मात्रै चाहेको कुरालाई पूरा गर्न सक्छ, पूर्ति गर्न सक्छ। अब हामी चाहने एउटा, गर्ने अर्को, अनि कहाँबाट तपाईको चाहिँ चाहना इच्छाहरू पूरा हुन्छ। विशाखा उपासिका भनेको त साह्रै राम्रै नि, राम्री। हामीले यहाँ चाहिँ हाम्रो लोकमा चलेको जस्तो हामीले राम्री भनेपछि सुन्दर मात्रै ठान्छौँ होइन, हिस्सी परेको मात्र ठान्छौँ। यहाँ चाहिँ राम्री भनेर विशाखालाई त धेरै गुणले नै राम्री बनाएको के उहाँलाई चाहिँ। रूपले राम्री त छँदैछ, स्त्रीमा हुनुपर्ने सबै गुणहरू भएको व्यक्ति विशाखा उपासिका। साह्रै राम्रै, साह्रै राम्रै। यसको चाहिँ विशाखा उपासिकाकै विषयमा चाहिँ अब कथा सुनाउँदाखेरि व्याख्या गर्नु पर्ला, विशाखा उपासिकालाई किन सुन्दरी, किन राम्री भनिएको भनेर। स्त्रीहरूमा विशाखासँग भएको गुणहरू भयो भने त्यो स्त्री परिपूर्ण स्त्री भनिन्छ। त्यस्तो स्त्री पाउनु पनि भाग्यमा आफूले भाग्य बनाएर आएको हुनुपर्छ। अब भाग्य भनेर हामीले अरूको जस्तो भाग्य बनेको होइन, भाग्य पनि हामीले नै बनाउने हो के, कर्मले बनाइन्छ भाग्य पनि। आफ्नो कर्ममा हुनुपर्छ विशाखा उपासिका जस्तो पाउनको निमित्त त। र श्रावस्ती नगरमा विशाखा उपासिकाका साथीहरूका श्रीमानहरूले आफ्ना स्त्रीहरूलाई विशाखा उपासिकासँग चाहिँ सत्सङ्ग गराउनको निमित्त खुसी हुने। विशाखा उपासिका भएको चाहिँ गुण धर्महरू चाहिँ अब होइन, उनीहरूले पनि आफ्नो जीवनमा धारण गर्न सक्यो भने त राम्रै भयो। त्यसैले विशाखा उपासिका प्रतिको विश्वास, विशाखा उपासिका प्रतिको गौरव, आदर्शको कारणले गर्दाखेरि श्रीमानहरू पनि ढुक्क छन्। मेरा श्रीमतीहरू, मेरा स्त्रीहरू विशाखा उपासिकासँग सङ्गत गरिरहेका छन्। अवश्यमेव यिनीहरू शीलवान हुन्छन्, चरित्रवान हुन्छन्, उनीहरू चाहिँ आदर्शवान हुन्छन् होइन, यिनीहरू धार्मिकवान हुन्छन्। स्त्रीहरूलाई यो चाहिँ चरित्रवान, शीलवान, धार्मिकवान होइन, यो चिजहरू त साह्रै चाहिन्छ क्या स्त्रीहरूलाई। हुन त पुरुषहरूलाई पनि चाहिन्छ, नचाहिने भन्ने होइन कि स्त्रीहरूलाई त धेरै चाहिन्छ नि तपाईँ। किन त भन्दाखेरि स्त्रीहरू भनेको यसरी भन्दाखेरि तपाईँले चाहिँ स्त्रीहरूलाई मात्रै चाहिने जस्तो कुरा गर्यो भन्लान् होइन, तर त्यो मानेमा भनेको होइन कि पुरुषहरूलाई पनि चाहिन्छ, मजाले चाहिन्छ। तर स्त्रीहरूलाई चाहिँ कस्तो भन्दाखेरि एउटा घरबाट अर्को घरमा जानुपर्ने होइन, विवाह गरेर जानुपर्ने। आफ्नो घरमा त बाउ आमा दाजु भाइ दिदी बहिनीहरू सबै चिने जानेको स्वभावहरू सबै बुझेको हुन्छ। अर्काको घरमा गएर चाहिँ सासू ससुरा कुन स्वभावको, कस्तो व्यवहार गर्नुपर्छ, उनीहरूको चाहिँ चरित्र कस्तो छ, भाइको केही थाहा हुँदैन नि। त्यस्तो अन्जान ठाउँमा गएर बुहारी भएर उसले त्यो घरलाई स्वर्ग बनाउनु पर्ने। ल कम त गाह्रो, कम त यो चाहिँ यो च्यालेन्जको कुरा हो यो केटी मान्छेहरूलाई। त्यही भएर चाहिँ यो बुहारी हुनु भनेको त ठुलो च्यालेन्जको कुरा हो कि। विशाखा उपासिकाले त्यो च्यालेन्जलाई स्वीकारेर आफ्नो ससुरा मृगार सेतलाई यसरी उसले चाहिँ धार्मिक रूपमा परिवर्तन गराइदिए कि आफ्नो ससुराले पनि बुहारीलाई आमा, तिमी बुहारीको दर्जामा राख्दैनौ, अबदेखि म तिमीलाई आमाको दर्जामा राखेर म व्यवहार गर्छु भनेर एउटा ससुराले बुहारीलाई आमाको दर्जा दिएको कसलाई त भन्दाखेरि विशाखा उपासिकालाई हो। त्यसरी बस्नुस् न उपासिकाहरू, त्यसरी उपासिकाहरूलाई मैले विशेष गरी जोड दिएको। हुन त उपासिकाहरूले पनि गर्नुपर्छ, त्यो बेग्लै छ होइन। अहिले केटी स्त्रीहरूको कुराहरू आएकोले स्त्रीहरू भनेको चाहिँ छोरी भएपछि बुहारी बन्छ, बुहारी भएपछि सासू बन्छ होइन। तर बुहारी बन्दाखेरि, छोरी हुँदाखेरि त तपाईँको रिसाउने फुकाउने गर्नुहुन्छ होला आफ्नो बुवा माइतीमा चाहिँ होइन। तर ससुरालीमा त तपाईँको त्यसरी हुँदैन न, त्यहाँ सासू ससुराहरू हुन्छन्। आफ्नो बुद्धि विवेकले भ्याएसम्म आफू र परिवारलाई सत्मार्गमा लानको निमित्त भरपूर प्रयास गर्नुपर्छ यो चाहिँ बुहारीहरूले।
बुहारीहरूले चाहे भने त्यो घरलाई स्वर्ग बनाउन सक्ने क्षमता बुहारीमा मात्रै हुन्छ अरे कि। त्यसैले जुन घरमा बुहारीलाई छोरीको दर्जा मिल्दछ त्यो घर स्वर्ग बन्नलाई धेर समय लाग्दैन। त्यसैले सासू ससुराहरूले यहाँ सुनिरहेको छ भने तपाईको बुहारीलाई तपाईले छोरीको दर्जामा राखेर तपाईले व्यवहार गर्नुस् त, त्यो घर स्वर्ग बन्नलाई धेर समय लाग्दैन। अब बुहारीलाई तपाईले पराया घरको छोरी ठानेर तपाईले व्यवहार गर्नुभयो भने त्यो घर नर्क बन्नलाई धेर समय पनि लाग्दैन फेरि। त्यस्तो छ क्या फेरि। त्यसैले चाहिँ यो बुहारी भनेकोहरू चाहिँ साह्रै सिलवान, सालै हैन आदर्शवान, साह्रै चरित्रवान, साह्रै नै धार्मिक चाहिन्छ है। यो रूप मात्र नहेर्नुस् फेरि, रूपमा त के छ र हैन। रूप भनेको त आँखाले देख्न सकिहाल्छ, मनलाई देख्नु पर्यो। मनले नै हो सबै कामहरू गर्ने। तर विशाखा उपासिका भनेको चाहिँ सुरुमा त ससुराले विशाखा उपासिकालाई त कहाँ छोरी जस्तो मान्नु र, मान्नुपर्ने दर्जा दिनुपर्ने छोरीको जस्तो, तर दिएन के। मृगार्सेठले बुहारीलाई छोरीको दर्जा दिनुपर्ने, तर त्यो मृगार्सेठले दिएन। तर अन्तत विशाखाको जुन चाहिँ चरित्र, जुन चाहिँ हैन आदर्श देखेपछि बुहारीलाई छोरीको दर्जा दिनुपर्ने नदिने त्यो मृगार्सेठले अन्तस बुहारीलाई आमाको दर्जा दिनु पर्यो। ल ताली बजाउनुस् त, ल साधुकार दिनुस् त, साधु साधु भनेर। कोही ताली बजाउने होला, कोही साधुकार दिने होला। त्यसरी के हो। त्यति बेलादेखि विशाखालाई मृगार्सेठले छोरीको दर्जा दिनुपर्ने नदिकन नर्क जस्तो भयो नि त घर। तर उसले जबदेखि अब आदर्श देखेपछि चाहिँ तपाईको चाहिँ आमाको दर्जा दिए। त्यसैले विशाखा उपासकले मृगार माता भनेर भनिन्छ। मृगार्सेठको पनि माता, आमा। जुन मृगार्सेठलाई आमाहरूले सिकाएन, आमाहरूले त्यो ज्ञान दिएन, त्यो ज्ञान विशाखा उपासिकाले दियो भने त्यस्तो बुहारीहरू हैन, त्यस्ता छोरीहरू पाउनु त धेरै गाह्रो छ। त्यस्ता छोरीहरू तपाईलाई चाहनुहुन्छ भने भगवान बुद्धको शिक्षा दिनुस् त। तपाईको छोरी जता गए पनि उसले स्वर्ग रूपी बिउ छरेर हिँड्नुहुन्छ। अर्काको घरमा दिएर पठाउनु पर्ने त्यो छोरीलाई जसरी तपाईले चाहिँ माया ममता स्नेह दिएर पालन पोषण गरेर छोरी भनेर माया प्रेम गरेर राख्नु भएको छ, त्यस्तै माया प्रेम ऊ जता गए पनि पाओस् भन्न चाहनुहुन्छ भने तपाईले भगवान बुद्धको परियति शिक्षालाई आफ्ना छोराछोरीलाई दिनुस् र तपाई ढुक्क भएर बस्नुस् कि मेरा छोरी जता गए पनि उसले स्वर्गरूपी बिउ छर्दै हिँड्नुहुन्छ। के को चिन्ता, के को दुःख। आमा बाबु पनि ढुक्क भएर बस्नको निमित्त छोराहरूलाई मात्रै होइन, पहिला त छोराहरूलाई मात्र पढाउँछ, छोरीहरूलाई त पढाउँदै। आजकल त त्यस्तो छैन। आमा बाबाहरू पनि अलिकति ज्ञानी भएर आएको होइन। आजकल त छोराछोरीलाई दुवैलाई समान गर्छ। अझै पनि छोराहरूलाई चाहिँ अलिकति बढी के व्यवहारले नगरे पनि मनमा त अलिकति बढी जस्तो त्यस्तो भइरहेको हुन्छ है। त्यसो चाहिँ नगर्नु, सन्तान हो नि दुईटै। यद्यपि अझ चाहिँ धर्मको भाषाबाट भन्ने हो भने त अझ आमा बुवाहरू भएपछि अझ छोरीहरूलाई तपाईले हेरचाह गर्नुपर्छ। किन त भन्दाखेरि छोरा भनेको त आफ्नै छत्र छायामा बस्छन् नि छोराहरू भनेको। छोरीहरू भनेको चाहिँ आफ्नो छत्र छाया भन्दा पर छत्र छायामा बस्न जानुपर्ने यो संसारको नियम छ नि हैन। पर छत्र छायामा बस्दाखेरि पनि उनीहरूले आफ्नो जीवनलाई सन्तुलनमा राख्नको निमित्त जुन शिक्षा, जुन अनुशासन, जुन ज्ञान दिनुपर्ने हो त्यो ज्ञान भगवान बुद्धको नैतिक शिक्षामा ठ्याक्कै छ। ल दिनुस् मजाले दिनुस्। यद्यपि तपाईले चाहिँ धेरै पैसा खर्च गरेर छोरीहरूलाई पढाउन तपाईलाई चाहिँ गाह्रो मान्नुहुन्छ भने, तपाईलाई कता अप्ठ्यारो लाग्छ भने
पैसै नचाहिने तपाईँले परियति शिक्षा पढाउनुहोस् ल। भगवान बुद्धको परियति शिक्षा भन्ने चाहिँ नेपालमा पनि यो परियति शिक्षाको जाँच दिनु पाउँछ, त्यो मात्र दिनुहोस् ल। तपाईँले छोरीलाई हिरा दिएको जस्तो हुन्छ, हिरा दिएको छ। अब हिरा लिएर आउने मान्छेलाई सबैले मान गर्छ कि गर्दैन? गर्छ नि। विशाखा उपासिका जस्तो। विशाखा उपासिकाको कुरा गर्यो भने त आँखाबाट आँसु आउँछ तपाईँहरूको। त्यस्तो छ नि विशाखा उपासिका त, साह्रै आदर्श नारी। त्यसैले हरेक नारीले विशाखा उपासिकाको चरित्र, विशाखा चरित्र भन्ने चाहिँ कथा छ के, विशाखा उपासिकाको मात्रै व्याख्या गरिएको हो। त्यो त हरेक नारीले चाहिँ बार बार पढ्नुहोस् भन्छु म त, बार बारै पढ्ने के। कति सहेको, कति जानेको, कति मिथ्या दृष्टिहरूबाट ऊ टाढा भएको, उसले कस्तो आदर्श देखाएको, कस्तो कस्तो वचन प्रयोग गरेको, त्यस्तो मृगार से त्यस्तो एउटा चाहिँ मिथ्या दृष्टिमा परेको उसको ससुराले पनि आखिरमा विशाखा उपासिकालाई माता मानेको। लो आजदेखि मेरी बुहारी विशाखा मेरी छोरी मात्र होइनन्, मेरो आमा समान भइन् भनेर ल हात जोडेर ल साडुगार भन्नुहोस्। त्यस्तो त्यस्तो उपासिकाहरू हुनु नि है। यो धर्म देशमा त्यत्रो सुनिसक्नु भएको छ। त्यसैले अहिले पनि म लास्टमा के भन्छु त भन्दाखेरि, जुन घरमा बुहारीलाई छोरीको दर्जा मिल्दछ त्यो घर स्वर्ग बन्न धेर समय लाग्दैन। जुन घरमा छोरीलाई पराया सम्झिन्छ त्यो घर नर्क बन्न धेरै समय लाग्दैन। ल अब तपाईले आफ्नो घर नर्क बनाउन चाहेको हो कि स्वर्ग बनाउन चाहेको हो? स्वर्ग बनाउन चाहेको होला। त्यसैले घरको बुहारीलाई छोरी समान, छोरीको दर्जामा राखेर व्यवहार गर्नुहोस्, परायाको दर्जामा राखेर होइन। हैन? अब त्यसरी अब सबैलाई त थाहा हुँदैन। हेर्नुहोस्, छोरीकै दर्जामा राखेर व्यवहार गर्नुपर्ने थाहा नहुन सक्छ नि। अब यस्तो कथाहरू सुनेपछि न थाहा हुन्छ। मेरो ससुराले त त्यस्तो थाहा छैन भनेर भन्नु हुँदैन। थाहा नभएको सासू ससुरालाई कसरी थाहा दिने त्यो बुहारीहरूको पनि काम हो के। फेरि बुहारीहरू जाने बित्तिकै म त छोरी जस्तो व्यवहार गर्नुपर्छ भनेर चाहिँ भन्दैमा चाहिँ सासू ससुराले सिधै व्यवहार गर्न सक्छ त? सक्दैन नि। त्यसको लागि त बुहारीहरूले पनि त आफ्नो चाहिँ आदर्शलाई त्याग्नु भएन, धैर्य धारणलाई त्याग्नु भएन। हैन? मैत्री करुणा मुदिता उपेक्षा भावलाई त्याग्नु भएन। त्यसलाई गुण धर्मलाई पनि विकास गर्दै जानुपर्छ के। फेरि हामीले चाहिँ अब त्यसरी राख्नुपर्छ भन्ने बित्तिकै फेरि त्यही हुनुपर्छ एकैछिनमा भने जस्तो त कहाँ यो चाहिँ यो लत्ती घुमाएर जादु तुना देखाएको जस्तो तुरन्त परिवर्तन हुन्छ त? विशाखालाई त परिवर्तन भएन, गाह्रो भएको थियो नि त। तपाईँको विशाखा उपासिकाले घरबाट निकालिदिन्छ यस्ता चाहिँ हैन, ससुराको चाहिँ मान सम्मान नगर्ने यस्ता बुहारी चाहिँदैन भनेर चाहिँ बाउ चाहिँले ससुरालाई चाहिँ निकाल्न खोजेको नि बुहारी चाहिँलाई हो। त्यस्तो उपासिकाको आदर्श अरू स्त्रीहरूले मात्रै होइन, महिलाहरू नारीहरूले मात्रै होइन, पुरुषहरूले सम्म पनि विशाखा उपासिकाको त्यस्तो आदर्शलाई चिनेर आफ्नो चाहिँ स्त्रीहरू, आफ्नो जान श्रीमतीहरूलाई विशाखा उपासिकासँग चाहिँ संगत गराउनुमा पुरुषहरूलाई पनि मजा लाग्थ्यो, सुरक्षित लाग्थ्यो, शीतल लाग्थ्यो। त्यसैले 500 जना स्त्रीहरू चाहिँ विशाखा उपासिकाको साथीहरू थियो। उसको सेवा सुसार पनि गर्थ्यो, उसको साथी जस्तो व्यवहार गर्थ्यो। यद्यपि विशाखाले चाहिँ आफ्नो काम गराउने भनेर चाहिँ कसैलाई दास दासी ठान्नु भएन। आफ्नै मित्र हैन, आफ्नो चाहिँ सहेली, आफ्नो साथी ठान्थ्यो विशाखा। त्यस्तो हो कि तपाईको काम गर्ने मान्छेलाई सम्म त्यहाँ साथीको व्यवहार गर्थ्यो विशाखा उपासिका। अनि हामीले गर्न सक्छ? गाह्रो छ नि, तर त्यो गर्नु चाहिँ पर्छ। तर एक दिन के भयो त भन्दाखेरि, हुन त हुनुपर्ने हो, संगत अनुसारको फल त हुनुपर्ने हो, तर कसै कसैलाई चाहिँ गाह्रो हुँदैछ। श्रावस्तीमा एकपल्ट चाहिँ एउटा सुरापान गर्ने 7 दिनसम्म सुरापान गर्ने एउटा उत्सव चलेछ। 7 दिन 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 7 दिन
सबै ठाउँमा एनाउन्स भएछ अब 7 दिनसम्म चाहिँ सुरापान गर्ने उत्सव गर्ने भनेर। उत्सवै के उत्सवै। त्यही उत्सव भएकोले विशाखा उपासिकाको त्यो साथीहरू पनि त्यो उत्सवको घोषणा भइसकेपछि अब खुवाउनु त पर्यो लोग्नेहरूलाई भए पनि होइन। अब हुन्छ नि त, हाम्रो घरमा पनि छ नि, आफूले नखाए पनि अरूलाई खुवाइराख्नु पर्ने त्यो बाध्यता हुन्छ कि। यो संसारको दोष हो कि तपाईँको हाम्रो दोष होइन, यो संसारकै दोष हो। यो संसारमा आएपछि यस्ता चाहिँ घटनाहरू त कति रहन्छ। त्यसैले होस राखेर हामी अगाडि बढ्ने हो। नचाहँदा नचाहँदै यद्यपि आफूले त्यो कार्य गरिरहेको छैन, त्यही कार्य फेरि अरूको लागि गरिरहनु पर्ने हुन्छ हैन। त्यस्ता कुराहरूलाई चाहिँ अब बिस्तारै नागेर जाने, एकैछिनमा त हुँदैन त्यस्ता कुराहरू स्वात्तै त्याग्न। अब विशाखा उपासिकाको साथी 500 जनाले विशाखा उपासिकाले के भनेछ त भन्दाखेरि 7 दिनसम्मको उत्सव चलेको छ, हामी पनि अब घरमा उत्सवको लागि तयारी गर्न जानु छ भनेर बिदाई बाधाई गरेर घर घरमा आफ्नो घर घरमा गएर उनीहरूले चाहिँ सुरापानको लागि तयारी गरेछ। 7 दिनसम्म त्यो श्रावस्तीको त्यो पुरुषहरूले सुरापान गरेर मक्ख परे। अब त्यो उत्सवै सुरापान गर्ने उत्सव के। अहिले पनि छ त्यस्तो उत्सवहरू। त्यो उत्सवमा नखाइ नहुने, 1 वर्षसम्म नखाएर सुरापान नगरिकन बसिरहे तापनि त्यो दिनमा त खानै पर्छ। नखायो भने त दोष लाग्छ भन्छ कि। त्यस्तो डर त्रास देखाएर हाम्रो सिल बिगारिरहेको हुन्छ। 7 दिनसम्म मजाले त्यो पुरुषहरूले चाहिँ खाएर लत्त परेर मजाले उत्सव सकाएपछि अब आफ्नो श्रीमानहरूको अगाडि त श्रीमतीहरूले खान मिलेन, लाज शरमको कुरा पनि हुन्छ। त्यसपछि त्यो स्त्रीहरूले चाहिँ बाँकी भएको जुन सुरापान छ, जुन सुरा छ हैन, त्यो चाहिँ आफ्ना श्रीमानहरूको अगाडि खान नसकिएर उनीहरूले लुकाएर ल्याएछ कि। हाटे झोलामा लुकाएर छोपेर ल्याएछ। ती सबै साथीहरूले त्यसरी चाहिँ अब सुरापान गर्ने चाहिँ मनसा आएको के। विशाखा उपासिकासँग त्यत्रो बसेर पनि विशाखा उपासिकाको गुणलाई लिनु कता कता। 7 दिनसम्म आफ्नो श्रीमानहरूलाई चाहिँ अब सुरापान गर्ने त्यो महोत्सव हैन सहभागी भएपछि मान्छेको मन भनेको के हो त भन्दाखेरि नराम्रो कुरामा छात्त गइहाल्छ के। राम्रो कुरामा जानको लागि टाइम लाग्छ फेरि। विशाखा उपासिका त्यत्रो समय बिताउँदाखेरि पनि उनीहरूले त्यो शील गुण आदर्श गुण हैन तिनीहरूलाई चाहिँ लिनलाई उनीहरूलाई गाह्रो भयो। तर 7 दिनसम्म त्यो चाहिँ सुरापानसँग बसेर आउँदाखेरि त उनीहरूलाई त्यो सुरा खाउँ लाग्यो। ल आफ्ना श्रीमानलाई खुवाउँदै उनीहरूलाई खाएर मजा मानेको देखेर ओहो के हुँदो रहेछ, यो श्रीमानहरूले त यो खाएपछि त कति मजा मानेको रहेछ बा, मक्ख परेको छ बा, आफ्नै सुरमा आनन्दित भएको छ बा। हामीले पनि खानु पर्यो कि के हो। 1 दिन भयो, 2 दिन भयो, 3 दिन भयो, 4 दिन भयो, 5 दिन भयो, 6 दिन भयो, 7 दिन भयो नि त। 7 दिन भएपछि त उनीहरूले ओहो खानु पर्ला एकचोटि हामी पनि, कस्तो रहेछ यो पुरुषहरूले त मजाले खाएर क्या आनन्द मनाउने रहेछ, त्यही भएर पो उत्सव मनाउने रहेछ यिनीहरू भनेर विचार गरेर अन्त सत्य स्त्रीहरूले चाहिँ आफ्नो श्रीमानले खाएको त्यो चाहिँ सुरापान बाँकी भएको हस्ते झोलामा लुकाएर छोपेर विशाखा उपासिका कहाँ आएछ। किन त भन्दाखेरि 7 दिन भएपछि त उत्सव सकिसकेपछि त विशाखा उपासिका कहाँ भेट्न आउनु पर्यो।
त्यसपछि विशाखा उपासिकालाई के भनेछ त भन्दाखेरि, विशाखा उपासिका हामी उद्यानमा एकचोटि घुम्न जाउँ। किन त भन्दाखेरि कोही नभएको ठाउँमा खानु पर्यो नि त। स्त्री भएपछि त अलिकति लज्जाबोध त हुन्छ नै। त्यही भएर पुरुषहरूले खाएर लत्थ पर्नु भन्दा पनि यो महिलाहरूले खाएर लत्थ पर्यो भने कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो ल भन्नुहोस् त। नराम्रो त नराम्रो दुत्तै हो, तर पुरुषहरू खाएर लत्थ पर्नु भन्दा स्त्रीहरू खाएर लत्थ पर्यो भने त्यो झनै नराम्रो के। पुरुषहरू लत्थ पर्यो भने नराम्रै हो, स्त्रीहरूले पनि त्यसरी पुरुषहरूले जस्तै खाएर लत्थ परेर हिँड्न थाल्यो भने त्यो कति नराम्रो नराम्रो के होइन। त्यही भएर स्त्रीहरूले चाहिँ पुरुषहरूले जस्तो खुल्लम खुल्ला खाँदैन, यिनीहरू त लुकाई लुकाई खान्छ। तिनीहरू चाहिँ त्यस्तो हुन्छ तिनीहरू होइन। अब त्यो महिला, त्यो विशाखा उपासिकाको साथीहरूले लुकाएर खानु पर्यो नि त उनीहरूलाई। गएर चाहिँ अब उद्यानमा चाहिँ जानको निमित्त अब विशाखा उपासिका त महाजनी होइन, त्यस्तो उपासिकाको त्यहाँ उद्यान रहेछ क्या, ठुलो रमाइलो उद्यान रहेछ, बगैँचा रहेछ। त्यो बगैँचामा चाहिँ अब विशाखाको अनुमति बिना त जताततै हिँड्नु भएन। अब त्यो उपासिकाहरूले के सोध्यो त भन्दाखेरि, उद्यानमा गयो भने त विशाखा उपासिकाको उद्यान हो, त्यहाँ गयो भने त कोही पनि हुँदैन, हामी हामी मात्रै हुन्छ अनि मजाले खाने। यो पुरुषहरूले 7 दिनसम्म खाएर कति मजा मानेको रहेछ, हामी पनि खाएर हेरौँ त भनेर चाहिँ आखिरमा यिनीहरूले छोड्ने विचारै आएन, खाने नै विचार आयो ल। त्यही भएर राम्रो काम राम्रो चिजलाई लिनको निमित्त टाइम लाग्छ, नराम्रो चिज भनेको छत्त छिरिहाल्छ के तपाईँकोमा। ल त्यो उपासिकाको हेर त कसरी उनीहरूले त्यो रक्सी खाने, त्यो सुरा खाने मनमा आइहाल्यो र लुकाएर ल्याइहाल्यो। विशाखा उपासिकालाई ठिकै छ उद्यानमा जाने हो भने लाउनु सबै होइन, कामसाम जे छ त्यो सबै कामसामहरू सकाएर उसको कामहरू पनि गर्छन् साथीहरू भएपछि। कामसाम सबै सकाएर उनीहरूलाई उद्यानमा के लगेको थियो त्यो साथीहरूले मौका पाए। अब चाहिँ यहाँ कोही पनि छैन, यो उद्यानमा सुरापान गरे पनि भयो भनेर सबैले त्यो हस्त झोलामा लुकाएर ल्याएको त्यो सुरापान गरेछ मजाले। अब कहिले नखाएको होइन, आफ्नो श्रीमानहरूले खाएको मात्र देखेर नै उनीहरूलाई खान मन लागेको। ल 7 दिनसम्म तपाईँ नराम्रो मान्छेसँग बस्यो भने तपाईँ पनि त्यस्तै हुन्छ। ल 7 वर्षसम्म बरु राम्रो मान्छेसँग बस्दाखेरि त्यसको गुण तपाईँकोमा नआउला, तर नराम्रो मान्छेसँग तपाईँ 7 दिन बस्यो भने तपाईँको त्यो नराम्रो मान्छेको सबै गुण तपाईँकोमा आउँछ। त्यस्तै पर्यो त्यहाँ पनि। लास्टमा के भयो त भन्दाखेरि तिनीहरूले त्यो सुरापान गरिसकेपछि लौन नि त्यो स्त्रीहरू त्यो आइमाईहरू लत्थ परेर नाना थरीका बोल्न थाले, शरीरलाई चलाउन थाले, नाच्न थाले, कोही त गाउन थाले। उनीहरू को हामी विशाखाको साथीहरू भन्ने पनि थाहा छैन। यो विशाखाको यो उद्यान, जुन उद्यान विशाखाले आफ्नो चाहिँ आदर्शले बनाएका शुद्ध भगवान बुद्धको संस्कार गर्ने त्यो उद्यानमा त के पनि याद भएन उनीहरूलाई। इज्जतको मतलब भएन, साथीभाइको ख्याल भएन होइन, के पनि मतलब भएन। त्यो विशाखा उपासिकाको साथीहरू त लत्थ परेर त त्यहाँ त तपाईलाई थाहै छ अब त्यो लत्थ परिसकेपछि कस्तो व्यवहार गर्छ। कोही नाचिरहेका होइन, कोही गाइरहेका, कोही हाँसिरहेका, नाचिरहेका, गाइरहेका, हाँसिरहेका, लत्थ परिरहेका। कतिजना? 5-6 जना। अन्ततः विशाखाले त्यो दृश्य देखेपछि ओहो के भएको मेरा साथीहरू यसरी चाहिँ हेर लत्थ परेर बसेको छ, कसरी यिनीहरूले त्यो चाहिँ सुरापान गर्यो होला। मेरो यो घर, मेरो यो बगैँचामा यस्ता सुरापान भनेको त यहाँ खानु त के, यहाँ भित्रिँदा पनि भित्रिँदैन, तर मेरा साथीहरूले हेर यस्तो अनैतिक काम गरेछ। आज यस्तो विशाखाको यस्तो चाहिँ उद्यानमा आएर उनीहरूले सुरापान गरेर
आज हेर कोही नाचिरहेको छ, कोही हाँसिरहेको छ, कोही गाइरहेको छ, कोही लत्थ परिरहेको छ, कोही ढलिरहेको छ, कोही जलिरहेको छ, कोही चलिरहेको छ। ओहो, कस्तो दृश्य! यो सुरा भनेको त कति हानिकारक रहेछ। आफ्नो यो इन्द्रियलाई त आफैले बसमा राख्न नसकिने, के बोलिरहेको थाहा छैन, के हेरिरहेको थाहा छैन, के चलिरहेको थाहा छैन, के पनि थाहा छैन, पुरै प्रमाद बेहोस बनाइदिने। मेरा साथीहरूले साह्रै यो गरौँगो काम गर्यो। अब भगवान बुद्धको शासनलाई यसरी गिज्याउने, होच्याउने यस्ता सम्प्रदायहरू त्यति बेला धेरै थिए। अब विशाखा उपासिका चाहिँ भगवान बुद्धको चेली, उसको उपासिका। भगवान बुद्धको उपासक उपासिकाहरू त यस्तो छन्, ल हेर उद्यानमा राखेर चाहिँ त्यसरी सुरापान गरेर मक्क परेर बस्ने भनेर अब चाहिँ तीर्थङ्करहरूले, निग्रन्थहरू, तीर्थङ्करहरू, परिव्राजकहरूले अब चाहिँ उपवास गर्ने भयो। भगवान बुद्धलाई सम्म उपवास गर्ने भयो। किन त भन्दाखेरि भगवान बुद्धको अनुयायी उपासक उपासिकाहरू बिग्रियो भने धर्मलाई सम्म हानि हुन्छ कि बुद्धलाई सम्म पनि हानि हुन्छ। त्यसैले भगवान बुद्धको अनुयायी हुने उपासक उपासिकाहरूले भगवान बुद्धको धर्मभन्दा अलग्गको कार्य गर्न थाल्यो भने तपाईले आफैलाई मात्र बिगारेको होइन कि तपाईले धर्मलाई पनि बिगारिरहेको हुन्छ, बुद्ध शासनलाई पनि तपाईले बिगारिरहेको हुन्छ। त्यसैले याद गर्नुपर्छ, होस गर्नुपर्छ। बुद्धका अनुयायीहरूले चाहे त्यो भिक्षु होस्, त्या अनागारिका होस्, चाहे उपासक होस्, चाहे उपासिका होस्। ल अब भिक्षुहरूले पनि आफ्नो जीवनलाई नसुहाउने गरे, जे पायो त्यही गरेर हिँड्ने हैन। भिक्षुहरू भएर पनि तपाईको चाहिँ जे पायो त्यही लगाएर हिँड्ने, जे पायो त्यही चाहिँ हैन, केसहरू चाहिँ पालेर तपाईको केसलाई चाहिँ बुट्टा पारेर शरीरलाई चाहिँ यहाँ उ गरेर चाहिँ मानव एउटा चाहिँ गृहस्थीले पनि गर्न नसकिने चिज, गृहस्थीले पनि गर्न नसक्ने जस्तो गरेर हिँड्यो भने त उसले त आफूलाई चाहिँ त्यो नष्ट गरेको त हुन्छ नि त्यो भिक्षुले, तर उसले धर्मलाई पनि बिगारिरहेको हुन्छ, धर्मलाई पनि नोक्सान गरिरहेको हुन्छ नि त। र उपासक उपासिकाहरूले पनि त्यो कार्य गर्यो भने, धर्मको अनुसार उसले आचरण गरेन भने आफूलाई त बिगार्छ नै, उसले धर्मलाई पनि बिगारेको हुन्छ कि। त्यो कुरामा हामी सचेत हुनुपर्छ। एउटा भिक्षुले राम्रोसँग धर्म विनय अनुसार धर्म प्रचारको लागि, शासनको लागि काम गर्यो भने उसले आफूलाई पनि राम्रो बनाइरहेकै हुन्छ। धर्ममा धार्मिक भएर धर्मको अनुसरण गरेर जिउनु त भिक्षुको लागि त साह्रै सुहाउँदो कुरा भइहाल्यो। उसले आफूलाई राम्रो बनाइरहेको हुन्छ, साथसाथै उसले धर्मलाई पनि राम्रो गराएको हुन्छ, शासनलाई पनि वृद्धि गराइरहेको हुन्छ। उपासक उपासिकाहरू पनि त्यस्तै धर्मलाई सुनेर आचरण गरेर धर्मको पालन गरेर आफ्नो जीवन परिवर्तन गराइरह्यो भने उसले आफूलाई त सुधार्छ र उसले धर्मलाई पनि सहयोग पुर्याइरहेको हुन्छ, शासनलाई पनि उसले आयु थपिरहेको हुन्छ। विशाखा उपासिकालाई त्यही चिन्ता भयो। लौ अब विशाखा उपासिकाको उद्यानमा त त्यो स्त्रीहरू खाएर पिएर लत्थ परेर त्यसरी चलिएको देखेर विशाखा उपासिका यो चिन्ता भयो कि यो उपासिकाहरूले चाहिँ के गरे त भन्दाखेरि अब बुद्ध शासनको लागि यिनीहरूले हानि गरिरहेको छ। आफूलाई त यिनीहरूले चाहिँ सुरापान गरेर हानि गरे यिनीहरूले बुद्ध शासनलाई पनि हानि गरिरहेको छ भनेर उपासिकाले त्यो सुरापानबाट मट्ठ भरेका उपासिकालाई सबैलाई भन्न थाले, के गरेको तिमीहरूले यसरी विशाखाको उद्यानमा आएर यसरी सुरापान गरेर यहाँ लत्थ पाएर हाँसिरहेका छौ, नाचिरहेका छौ, गाइरहेका छौ, यस्तो गरौँगो कर्म पनि तिमीहरूले गर्ने हो भनेर विशाखा उपासिकाले ती इष्टहरूलाई भनिसकेपछि विशाखा उपासिकाले के भन्यो, अब तिमीहरू के गर्छौ? तिमीहरूको श्रीमानहरू छन् जसले थाहा पाए भने अब तिमीहरूलाई चाहिँ के गर्ने होला? स्त्रीहरू भनेपछि, नारीहरू भनेपछि हिरी ओत्तप्पमा बस्नुपर्छ, लज्जा र भय मानेर बस्नुपर्छ। नराम्रो काम गर्नुमा लज्जा मान्नु, नराम्रो काम गर्नुमा भय मानेर बस्नुपर्छ। यो हिरी ओत्तप्प भनेको यो महिलाहरूको एउटा गहना जस्तै हो, खोइ तिमीहरूसँग भएको। अब के गर्छौ तिमीहरू? तिम्रो श्रीमानहरूले थाहा पाए भने त
अब के गर्छौ तिमीहरू भन्दाखेरि त्यो स्त्रीहरूले त के भने त भन्दाखेरि के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने थाहा हुँदैन कि त्यो सुरापान गरिसकेपछि उनीहरूले त के भने त भन्दाखेरि विशाखा उपासिका विशाखा होइन चिन्ता लिनु पर्दैन हामी घरमा गएर हाम्रो श्रीमानहरूलाई झुक्क्याएर हामी चाहिँ बिरामी भयो भनेर सुतिहाल्छौँ नि खाएर सुत्ने त हो हामी भनेर भन्छन् त जिन्दगीभर सुताउँछ त्यसले कोही कोही मान्छे तन्न खाएर सुत्ने त हो नि भनेर चाहिँ खाएर के हुन्छ र खाएर मजा लिने अरूसँग झगडा गर्ने होइन अरूको चोर्ने होइन अरूलाई मार्ने होइन व्यभिचार गर्न जाने होइन छोटो कुरा गोल्ने पनि होइन मजाले खाने अनि मजाले सुत्ने नि भन्ने मान्छेहरू पनि छन् तपाईँ खाएर तपाईँ सुतेको जस्तो हुन्छ तपाईँको त्यो सुरापानले तपाईँको दिमाग सुताइदिन्छ तपाईको शरीर सुताइदिन्छ तपाईको धन सुताइदिन्छ तपाईको इज्जत सुताइदिन्छ त्यहाँ तपाईको जीवनै सुताइदिन्छ त्यहाँ त्यो सुरापानले अनि त्यस्तो चीज खाने जागृत हुनुपर्ने झन् दिमाग उठाइदिनु पर्ने शरीर उठाइदिनु पर्ने इज्जत उठाइदिनु पर्ने धन उठाइदिनु पर्ने जीवन उठाइदिनु पर्ने त्यो सुरापानले त सबै सुताइदिन्छ तपाईले अनि त्यस्तो चीज खाएर के त्यो स्त्रीहरूले चाहिँ विशाखा उपासिकालाई त्यही भने अनि विशाखा उपासिकालाई के भने त भन्दाखेरि तिम्रो घरमा गएर के गर्छौ के गर्न म त जान्दैन तिमीहरूको कर्मको फल तिमीहरू आफै भोग म केही गर्न सक्दैन तिमीहरूलाई जसले आफूलाई प्रमादी बनाएको छ कसैले उसलाई केही गर्न सक्दैन तिमीहरूको कर्म तिमीहरू आफै भोग अब भनेर विशाखा उपासिकाले उपेक्षित भाव राख्नुभयो त्यसपछि त्यो 500 जना त्यो स्त्रीहरू घरमा गएर त मजाले लट्ठ परेर गएको बाटो भरि ल स्त्रीहरू तलमलिएर बसेपछि नाचेर गाएर गएपछि कस्तो होला त्योलाई हेर्नुस् त साह्रै नराम्रो हैन हुन त पुरुषहरू पनि त्यस्तो भएको नराम्रो स्त्रीहरू भयो भने झनै नराम्रो के तपाईँ एक गर्नुस् न नपट्या गर्नुस् न ल एकजना पुरुषलाई पनि लत्थ पर्ने गरी खुवाऊ र स्त्रीलाई पनि लत्थ परे गरी खुवाऊ यिनीहरूले आचरण देखाउँदाखेरि कसको चाहिँ नराम्रो कसको चाहिँ अति नराम्रो र अति नराम्रो डिलाको हुन्छ त्यहाँ ल स्त्रीको अति नराम्रो हुन्छ कि पुरुषको अति नराम्रो हुन्छ त्यहाँ छुट्याउनुहोस् कुन चाहिँको बढी नराम्रो तपाईले ठ्याक्कै देख्नुहुन्छ कि स्त्रीहरू भनेपछि त हैन लज्जा हैन भय लिने लज्जा लिने नराम्रो काममा उनीहरूको त गहना हो नि लाज शरम नभएपछि त खत्तमै भयो नि त फेरि स्त्रीहरू त हुन त पुरुषहरूमा पनि लाज शरम चाहिन्छ त्यो भन्दा बढी स्त्रीहरूमा चाहिन्छ फेरि उसलाई बढी उसलाई घटी भन्लान् है अन्नपट्या तपाई नै अभ्यास गरेर हेर्नुस् न हैन बढी को लजाउनु पर्छ बढी को कसले इज्जतलाई चाहिँ सम्हाल्नु पर्छ पढ्न त पुरुषले पनि पर्छ तर त्यो भन्दा बढी स्त्रीले पर्छ भनेको भन्न खोजेको त्यो हो है अनि त्यसपछि उनीहरु त घरमा गएर त अब सुत्ने त हो अब श्रीमानहरुलाई चाहिँ झुक्काइदिउँ अब बिरामी भयो भनेर सुतिदिने भनेर चाहिँ सुतिरहेछ काम साम के पनि नगरिकन अब हैन श्रीमानहरु 7 दिन उत्सव सकाएपछि त 8औं दिनदेखि त कामकाजमा गएर आए घरमा आउँदाखेरि त श्रीमती त त्यसरी लत्थ परेर मजाले सुतिरहेको छ अब लत्थ परिसकेपछि थाहा हुन्छ नि अब खाने मान्छेलाई थाहा हुन्छ के चिनिहाल्छ नि श्रीमानहरुलाई झुक्क्याउने भनेर हुन्छ भनेको उसको श्रीमानहरु त लत्थ पर्ने गरी खाने मान्छेहरुलाई थाहा हुँदैन यो श्रीमतीहरु लत्थ परेर सुतिरहेको भने थाहा हुँदैन अब त्यो श्रीमतीहरुलाई के सोचे त भन्दाखेरि श्रीमानहरुलाई मैले झुक्क्याइदिन्छु नि म त बिरामी पर्यो भनेर भन्नेउला नि भनेर सोच्छ त बा आएर चाहिँ सुतिरहेको श्रीमतीलाई के भयो भनेर हेर्दाखेरि त उले त बोल्न थाल्यो म त बिरामी पर्यो सुतिरहेको अब जाँड खाएको रक्सी खाएको माट लगाएको सुरापान गरेको मान्छेले बोल्दाखेरि हेर्दाखेरि सबै चीजहरु त्यहाँबाट बाहिर निस्किहाल्छ नि बोली पनि लडबडिन्छ जिउ पनि धलमलिन्छ आँखा पनि सिमसिम हुन्छ हैन मुखबाट पनि ठस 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 गनाइहाल्छ त्यसरी चाहिँ बोल्दाखेरि त श्रीमानहरुले त ठ्याक्कै थाहा पाइहाले लौ यो स्त्रीहरु त यो मेरो श्रीमतीले त लौ
उत्सवको बाँकी सबै रक्सी सक्सी सुराहरू सबै खाएर लत्थ परेर ओहो विशाखा उपासिकाको जस्तो चाहिँ सत्सङ्गतमा राखेर पनि यिनीहरूले त यस्तो सुरापान गरेछ, यिनीहरू त साँच्चै विशाखा उपासिकालाई ठुलो हानि गर्यो यिनीहरूले भन्दै त्यो श्रीमानहरूले त त्यो स्त्रीहरूको चाहिँ त्यो जुन सुर छ नि त्यो सुरै निस्किने गरी ड्यामका ड्याम पिटेछन् रे के। सुरापान निस्कियो बिचराहरूको। यति तिनीहरूले चाहिँ त्यो लात्ताले हिर्कायो होला होइन, त्यहाँ चाहिँ अब पिटे भनेको छ होइन। हाम्रो धम्पट अटकटामा चाहिँ श्रीमानहरूले श्रीमतीलाई नमजाले त्यसलाई झापड लगाए पिटे भनेको छ। सुरापान कट्टा हरायो लो त्यसरी चाहिँ हानेछ। यो सुरापान भनेको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि जस्तो सुकै दुःख आउँदाखेरि पनि हो बा यो खाना त नहुने हो जस्तो लाग्छ, फेरि त्यो सुरा अगाडि आयो भने त्यो पहिला भोगेको दुःखहरू सबै बिर्सिन्छ के, फेरि त्यो तानिहाल्छ के। त्यस्तो हुन्छ के, त्यो प्रमादी भनेको त्यस्तो, बेहोस भनेको त्यस्तो के। पहिलो पल्टको त्यो सुरमा चाहिँ श्रीमानहरूले त नमजाले श्रीमतीहरूलाई आफ्नो श्रीमतीहरूलाई पिटेछन्। सुराहरू कता भागे। विशाखा उपासिकाको लागि या बुद्ध शासनको लागि भगवानको लागि त्यो एउटा घटना साह्रै नमज्जा भयो। किन त भन्दाखेरि बुद्ध शासनमा लाग्ने त्यो उपासक उपासिकाहरूले चाहिँ सुरापान गरेर त्यसरी चाहिँ हाँस खेल गरेर मजा मानेर लज्जा शरम त्यागेर त्यसरी हिँडेको बोलेको त्यस्तो घटनाहरू थिएन। त्यसरी मौका लिने मान्छेहरूले जस्तै तपाईको भगवान बुद्धलाई विरोध गर्ने मान्छेहरू, भगवान बुद्धको जुन प्रतिष्ठा देखेर जलन हुने मान्छे, दाह हुने मान्छेहरूलाई त मौका भयो नि त हैन। तर विशाखा उपासिकाको त्यो साथीहरूले त्यो कुराहरूलाई चाहिँ जान्न त जानियो तर बुझ्न चाहिँ बुझेन के। जान्न र बुझ्नमा धेरै फरक रहेछ के। तर त्यो पहिलो घटना त्यत्तिकै भएपछि फेरि एकपल्ट चाहिँ के भयो त भन्दाखेरि फेरि त्यस्तै 7 दिनको त्यस्तो घटना उत्सव चलेछ। फेरि नै विशाखा उपासिकासँग बिदा लिएर त्यो साथीहरूले आफ्ना श्रीमानहरूलाई 7 दिनको उत्सव मनाउन लगाएछ। श्रीमानहरूले भन्थ्यो पहिलाको उत्सवमा तिमीहरूले बाँकी खाएर त्यस्तो उपद्रव मचाएछ, स्त्री जातिहरूले त्यसरी लाज शरम त्यागेर त्यसरी खाने हो भनेर भन्थ्यो होइन। अब त्यति बेला खाएर हेरौँ न भनेर खाएको भनेर आदि इत्यादिमा त्यति कुराहरू सकियो। फेरि 8 दिन आयो। 8 दिनपछि श्रीमानहरू आफ्नो कामकाजमा लागे। त्यो स्त्रीहरू पनि 8 दिनपछि त विशाखामा जानुपर्ने भयो। उनीहरूले चाहिँ मौका आएपछि त्यो सुरा फेरि खाउ लागिहालेछ। हेर्नुहोस् गाह्रो छ छोड्नको निमित्त। सुराहरूले समातिसकेपछि छोड्न साह्रै गाह्रो छ। त्यसैले सुरालाई नसमात्नु नै जाति कि समातेर छोड्नु भन्दा नसमात्नु नै जाति कि। सुरा भनेको त्यस्तो खतरनाक हुन्छ। अनि 8औं दिनमा फेरि त्यो स्त्रीहरूले चाहिँ हस्त झोलामा त्यो सुरा लुकाएर विशाखा उपासिकाकोमा गएछ। विशाखा उपासिकाकोमा गएर के भनेछ त भन्दाखेरि विशाखा उपासिका हामी पनि यो उत्सवहरू मनाउन भनेर पो भन्न थाल्छ। जब विशाखा उपासिकालाई उत्सव मनाउने भन्छ, विशाखा उपासिकाले के भन्छ त भन्दाखेरि होइन त्यस्तो होइन, म त भगवान बुद्धको उपासिका, कहाँ त्यसरी त्यस्तो चाहिँ सुरापान गर्ने उत्सव मनाउन सक्छु। त्यस्तो उत्सवबाट म अलग्गिसकेको व्यक्ति, तिमीहरूले पनि अलग्गिनुपर्छ, त्यसरी उत्सव मनाउने भन्ने हो र भनेर भन्छ। अनि उपासिकाहरूले के भन्छ त अब विशाखा उपासिकाले उत्सव त मनाउँदैन, अब हामी भए पनि पहिला जस्तै हामी भए पनि मनाउनु पर्ला, उद्यानमा जानु पर्ला कि भनेर भन्छ पहिला जस्तै। विशाखा उपासिकाले के भन्छ पर्दैन उद्यानमा गएर तिमीहरू चाहिँ उ गर्नु पर्दैन। पहिलाकोमा तिमीहरूले चाहिँ उद्यानमा गएर कम त उपद्रव मचाएछ,
भगवान बुद्धको नाम प्रतिष्ठा धर्म देखेर जल्नेहरूले भगवान बुद्धको कति विरोध गरे, कति उनीहरूले चाहिँ उपहास मचाए। यो नराम्रो विषय हो, त्यस्तो गर्नु हुँदैन भनेर चाहिँ विशाखा उपासिकालाई सम्झाए। अनि उसको साथीहरूले के भने त भन्दाखेरि अब उद्यानमा नगइकन त खान पाउँदैन। अब उपासिकालाई चाहिँ के कुरा मान्छ त भन्दाखेरि बिहारमा जाउँ न भनेपछि त मान्छ फेरि। अनि त्यो उपासिकाहरूले के भन्छ त भन्दाखेरि त्यसो भए विशाखा उपासिका तपाईँ बिहारमा गइरहनुहुन्छ, त्यस्तै गरी हामी अब बिहारमै तपाईँ बिहारमा जानु हुँदाखेरि बरु हामी पनि बिहारमै आउँछौँ, बिहारमै जाउँ न त त्यसो भए भन्दाखेरि विशाखा उपासिकाले यो कुरा चाहिँ सही गरेछ। बिहारमा जानु, पाइला राख्नु, धर्मदेशना सुन्नु, हैन, भगवान बुद्धको दर्शन गर्नु भनेको मंगल विषय हो। त्यसैले यो कुरा चाहिँ साथीहरूले चाहिँ मंगल कुरा गरेछ है, ल ठिक छ हामी चाहिँ अब बिहारमा जाउँ भनेर भनेछ। यद्यपि तिनीहरूसँग चाहिँ हस्त झोलामा लुकाएर ल्याएको त्यो सुराको बोतल फेरि छ तिनीहरूसँग, विशाखा उपासिकाबाट लुकाएर राखेको। हेर्नुस् त, त्यस्तो एउटा चाहिँ मित्रलाई पनि एउटा गोप्य हैन त्यस्तो चाहिँ लुकाएर हैन झुक्याएर त्यो काम गर्छ अब सुराको कारणले गर्दाखेरि। अनि त्यसपछि बिहारमा गएछ। विशाखालाई त हैन के नै भएर उनीहरूले चाहिँ बिहारमा जाने इच्छा गरेको राम्रै त गर्यो भन्ने जस्तो लाग्यो। गएर चाहिँ बिहारमा लगेछ। बिहारमा लगिसकेपछि त्यो उपासक उपासिकाहरूले बिहारको एउटा चाहिँ सुरक्षित ठाउँमा गएर सबैले चाहिँ के गरेछ त भन्दाखेरि त्यो लुकाएर ल्याएको सुरा तानेछ। यही मौका हो, अब बाहिर कहाँ खानु, यहाँ भए कोही पनि हुँदैन, खाइदेऊ न। बाहिर खानलाई फेरि लाज पनि लाग्छ, फेरि लुकी लुकी खान्छ फेरि। अब त्यो खाइसकेपछि जुन चाहिँ परिणाम आउँछ त्यो त्यससँग लजाउनु पर्ने चाहिँ लजाएन तिनीहरू। उनीहरू त खाएर आइसक्यो, अब बिस्तारै झुम्म पर्दै आइरहेको छ, सबैले खाएर आइसक्यो। विशाखाले चाहिँ भगवान बुद्धलाई दर्शन गरेर अब त्यो कुराहरू त भगवान बुद्धलाई ज्ञात नहुने त कुरा के पनि छैन। भगवान बुद्धलाई सबै कुरा थाहा छ, उहाँ त सर्वज्ञ, सबै कुरा थाहा भए पनि उहाँले चाहिँ समयलाई कुरिरहनु भएको, कुन बेला मैले उनीहरूलाई उपदेश दिउँ भनेर कुरिरहनु भएको थियो। लास्टमा चाहिँ विशाखा उपासिका अगाडि जानु भएर भगवान बुद्धलाई प्रार्थना गरे, भगवान शास्ता मेरा यी चाहिँ उपकारी साथीहरूलाई तपाईले धर्म देशना गरिदिनु होला भनेर प्रार्थना गरे। तर त्यहाँका त्यो साथीहरू त त्यति बेला के भएर त भन्दाखेरि त्यो सुरा खाएको कारणले गर्दाखेरि उनीहरू त लत्थ परिसकेको रहेछ, बेहोस भइसकेको रहेछ, प्रमादी भइसकेको रहेछ। भगवान बुद्धले देशना गर्नु लागि चाहिँ देशनाको लागि तयारी गरेर राख्दाखेरि चाहिँ भगवान बुद्ध चाहिँ धर्मासनमा बसिरहेको छ उनीहरूलाई उपदेश गर्नको निमित्त। उपदेश गर्दै गर्दाखेरि त्यो उपासिकाहरूलाई त त्यो सुराले त्यो माटेछ। तिनीहरू चाहिँ उनीहरू त त्यो भगवान बुद्धको अगाडि नै कोही त नाच्न थालेछ हैन, अब छम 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 छम, कोही त गाउन थालेछ, कोही त हाँस्न थालेछ, कोही लड्न थालेछ, कोही के गर्न थालेछ। अब सुरापानले तपाईलाई मानवबाट दानव बनाउँछ, मान्छेबाट पशु बनाउँछ हैन, तपाईको बुद्धि भ्रष्ट बनाउँछ, तपाईको शरीर त सन्तुलनमा हुँदैन, चित्त विक्षिप्त हुन्छ, इज्जतको प्रतिष्ठाको कुनैको पनि तपाईलाई चाहिँ मतलब हुँदैन। हेर्नु त त्यो स्त्रीहरू, विशाखाको साथीहरू, विशाखा उपासिका त्यही छ। भगवान बुद्ध त्यही उपदेशको लागि त्यहाँ बसिरहनु भएको छ धर्मासनमा। उसको साथीहरू त लत्थ परेर कोही हाँस्ने, कोही रुने, कोही कराउने, कोही नाच्ने, कोही गाउने। ओहो हो, अचम्म भयो त्यो त। भगवान बुद्धले यो के हो, यो कस्तो हो यो भन्दै चाहिँ भगवान बुद्धले चाहिँ अब भगवान बुद्धको चाहिँ बिहारमा आएर यो उपासिकाहरूले चाहिँ कस्तो यो उपद्रव मचाएको बाबा, यो त आश्चर्य भयो बा, यो त भएन बा भनेर
त्यो सुरापानले लत्थ परिरहेका ती उपासिकाहरूको शरीरमा तपाईको मारकायिक देवता भन्ने, जस्तै हामीहरू लत्थ पर्यो भने चाहिँ हामीलाई शरीरमा मार आउँछ के, तपाईको लत्थ पारिदिने भनेको त्यो एक किसिमको मारे हो। मारकायिक देवताले त्यही मौका हो, यो भगवान बुद्धको उपासिकाहरूको यो शरीरमा अहिले चाहिँ मत्थ लत्थ परिरहेको छ सुरापानले गर्दाखेरि। यही बेलामा म उनीहरूको शरीरमा छिरेर उनीहरूलाई भगवान बुद्धको अगाडि नाना थरीका गतिविधिहरू देखाउन लगाउनु पर्यो, जसको कारणले भगवान बुद्धको यो शासनमा चाहिँ के दाग लाग्छ। अब बिहारमा आएर त्यस्तो सुरापान खाएर भगवान बुद्धको अगाडि त्यसरी नाचेको, त्यसरी गाएको हैन, त्यसरी मक्ख परेको, हाँसेको, नाचेको, जस्तो पाए त्यसरी चलेको। हामी त्यसरी चाहिँ सुरापान गरेर प्रमादी भयो भने चाहिँ यो मारकायिक देवताले हाम्रो शरीरमा छिरेर हामीलाई चाहिँ मान्छेबाट पशुमा झारिदिन्छ कि। त्यो मारकायिक देवताले त्यो विशाखा उपासीको साथीहरूको शरीरभित्र छिरेर उनीहरूलाई त यस्तो एउटा चाहिँ उपद्रव मचाउन त्यो मारले चाहिँ उनीहरूलाई सहयोग गरिरहेको छ कि नमज्जाले तिनीहरू चाहिँ चलिरहेको छ। नमज्जाले चाहिँ यो के लज्जा लाज शरम नहुने गरी त्यहाँ चाहिँ चलिरहेको छ। भगवान बुद्धको अगाडि भने भगवान बुद्ध अगाडि, त्यो पनि बिहारमा भगवान बुद्धले हेर्नुभयो यो किन यस्तो भइरहेको छ, यो कसरी भइरहेको छ भनेर हेर्नु हुँदाखेरि चाहिँ भगवान बुद्धले थाहा पाए कि मारकायिक देवताहरू यिनीहरूको शरीरमा छिरिरहेको छ। उनीहरूले चाहिँ सुरापान गरेको कारणले गर्दाखेरि उनीहरू लत्थिरहेको छ, मात्तिरहेको छ। त्यही समयलाई त्यही मौका छोपेर यो मारकायिक देवताले उनीहरूलाई चाहिँ यसरी लत्थ पारेर जस्तो पायो त्यस्तो लाज शरमलाई त्याग्ने गरी यिनीहरूलाई चलाइरहेको छ। यसरी भयो भने त बुद्ध शासनमा ठुलो हानि हुन्छ, उपहासको विषय बन्छ भन्दै भगवान बुद्धले यो मारकायिक देवतालाई मैले पनि अब उसलाई चाहिँ दमन गर्नु पर्यो, नत्र भने यो मारकायिक देवताले यो स्त्रीहरूलाई त लाज शरम नै त्याग्नु पर्ने किसिमले यसले अनर्थ गर्न सक्छ भनेर भगवान बुद्धले त अन्तमा आफ्नो रिद्धि बल प्रदर्शन गरेर भगवान बुद्धले यो आँखी भाव हैन यस्तरी चाहिँ भगवान बुद्धले त्यहाँ चाहिँ एउटा चाहिँ रश्मि फैलाइदियो। कस्तो रश्मि त भन्दाखेरि अन्धकार, यस्तो अन्धकार कि तपाईले औँसीको रातमा जति अन्धकार हुन्छ त्यो भन्दा पनि हजारौं गुना घनघोर अन्धकार भगवान बुद्धले आफ्नो चाहिँ यो चाहिँ अझोस् हैन आँखी भाउ पनि भनिरहेको छ। यो केसहरुबाट त्यो रश्मि फैलाएको के अन्धकार के त्यहाँ त अन्धकार रश्मि, अन्धकार पनि यति घनघोर अन्धकार पनि कसैले नदेखिने गरी आँखा जतिसुकै ठुलो पारेर खोले पनि त्यहाँ त यस्तो भयंकर अन्धकार भगवान बुद्धले त्यहाँ चाहिँ फैलाइदियो कि ती स्त्रीहरू जो चाहिँ लत्थ परेर मत्थ परेर त्रसित भएर चाहिँ बस्नु पर्ने गरी त्यो अन्धकारमा बसे पनि उनीहरूलाई त्यो भय उत्पन्न भयो, त्रास उत्पन्न भयो। ओहो यो कस्तो अन्धकार हो, एकैछिनमा धेरै अन्धकार घनघोर अन्धकार भयो भने डर छिर्छ नि, त्रास छिर्छ नि हैन। उनीहरूले कसरी चलिरहेको छ उनीहरूलाई थाहा भएन, साथीहरू कसरी चलिरहेको छ, कसरी हाँसिरहेको छ, कसरी खेलिरहेको छ, कसैलाई केही थाहा नहुने गरी भगवान बुद्धले त्यस्तरी चाहिँ यस्तो आँखे भाउबाट त्यस्तो अन्धकार त्यहाँ चाहिँ फैलाइदियो कि त्यो अन्धकारको कारणले गर्दाखेरि त्यो विशाखा उपासिकाको साथीहरू भयभीत भएर त्रसित भएर उनीहरूले जुन सुरापान खाइरहेको छ त्यो सुरापान सबै बिलाएर गएछ। डरको कारणले डर छिर्यो भने अब त्यो सुरा पनि हट्ने रहेछ। त्रास छिराइदियो के भगवान बुद्धले। तिनीहरू त्यो सुराको त्यो पनि चाहिँ सुर पनि
हटेर गएछ। त्यसपछि भगवान बुद्ध आफ्नो धर्मासनमा बसेर त्यो अन्धकार फिजाएको हो, घनघोर अन्धकार। नत्र त तिनीहरू चाहिँ सुरामै त्यो लत्थ परेर, सुरमै लत्थ परेर उनीहरूले त शारीरिक रूपमा, कायिक, वाचिक, मानसिक रूपमा यिनीहरूले अकुशल त वृद्धि गराउने भयो त्यहाँ त। किनभने उनीहरूको चाहिँ त्यही मौकामा होइन सुरापान गरेको कारणले, उनीहरू लत्थ परिरहेको कारणले मारकायक देवता पनि उनीहरूको शरीरमा छिरेर उनीहरूलाई त पशु बनाइदिइसक्यो त्यहाँ। भगवान बुद्धले यस्तो भयो भने त अनर्थ हुने भयो भनेर आफ्नो रिद्धि बलले त्यसरी अन्धकार फिजाएर त्रसित वातावरण बनाएर उनीहरूलाई त्रासमा राखेर चाहिँ उनीहरूको सूर्य हटाइदिएछ। त्यसपछि भगवान बुद्ध धर्मासनबाट चाहिँ सुमेरु पर्वतमा गएर आफ्नो रिद्धि बलद्वारा सुमेरु पर्वतको त्यो टुप्पोमा गएर बस्नुभयो एकैछिनमा। घनघोर अन्धकार छ, त्यही बेलामा सुमेरु पर्वतमा बसेर भगवान बुद्धले चाहिँ फेरि चाहिँ कस्तो रश्मि पठाउनु भयो त भन्दाखेरि भगवान बुद्धले चाहिँ जस्तै तपाईँको चाहिँ पूर्णिमाको रातमा होइन, आकाशमा जस्तै चारैतिर अँध्यारो हुँदाखेरि चन्द्रमाको ज्योति, राति चन्द्रमा चाहिँ पूर्णिमाको दिनमा चन्द्रमाको ज्योति आउँदाखेरि कति शीतल हुन्छ नि त्यो चन्द्रमाको प्रकाश त। भगवान बुद्धले त्यस्तो घनघोर अन्धकार छाइदिइसकेपछि सारा त्राही त्राही भइरहेको समयमा सुमेरु पर्वतमा बसेर भगवान बुद्धले फेरि आफ्नो रिद्धि बलले चाहिँ कस्तो रश्मि पठाएछ त भन्दाखेरि मानव आकाशमा चाहिँ हजारौं चन्द्रमाहरू चाहिँ उडाएको जस्तै शीतल प्रकाश छाएछ, फेरि पठाएछ फेरि आफ्नो रिद्धि बलको कारणले। रिद्धि बलको शक्तिले भगवान बुद्धले त्यसरी चाहिँ फेरि हजारवटा चन्द्रमाको प्रकाश, शीतल प्रकाश छरिसकेपछि त्यो चाहिँ डर त्रासमा परिरहेका विशाखाका 500 जना उपासिकाहरूले चाहिँ बल्ल चाहिँ डर हटेर चाहिँ शीतलताको अनुभव गरे कि यस्तो चाहिँ उज्यालो पाए। कस्तो मात्र अन्धकार थियो अहिले भर्खरै। यसो हेर्नु भएको त भगवान बुद्ध सुमेरु पर्वत माथि बसेर चाहिँ आफ्नो चाहिँ रिद्धि बलले त्यस्तो एउटा रश्मि पो फैलाएर ल्याउनु भएको रहेछ। आकाशमा हजारौं चन्द्रमा उडाएको जस्तो शीतल, एउटा मात्र चन्द्रमा उडाए पनि कति शीतल हुन्छ नि होइन। हजारौं चन्द्रमाको त्यो प्रकाश छाएपछि उनीहरूको जीवनमा त यति शीतल भएर गयो तिनीहरूको जीवनमा। भएर त्रास अन्धकारबाट प्राप्त भइसकेपछि उनीहरूको सुर पनि हटेर गयो र भगवान बुद्धको चन्द्रमाको जस्तो शीतलता पाइसकेपछि उनीहरूको चाहिँ शरीर शान्त भयो, मन शान्त भयो। त्यसो भएपछि भगवान बुद्धले अब यही मौकामा उनीहरूलाई चाहिँ उपदेश गर्नुपर्छ भनेर भगवान बुद्धले सुमेरु पर्वतको माथि बसेर हजारौं चन्द्रमाको प्रकाश छराएर शीतल पारेर भगवान बुद्धले यो वाक्य बोल्नु भएको फेरि होइन। फेरि त्यहाँबाट शीतल भइसकेपछि उनीहरू सबै होइन शान्त भइसकेपछि सुमेरु पर्वतबाट फेरि ओर्लेर भगवान बुद्ध फेरि जेतवन बिहारको धर्मासनमा बसेर फेरि उपदेश गर्नुभएको। कसरी उपदेश गर्नुभयो त भन्दाखेरि कोनु हाँसो किमानन्दो चिच्चङ पज्ज लिते सती अन्धकारे न ओ नद्दा पदीपङ न गवे सथाती। त्यो उपासकहरूलाई चाहिँ भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि चारैतिर आगो दन दन बलिरहेको छ, कसरी हाँस्नु, कसरी आनन्द लिनु। अन्धकारले चारैतिर घेरिसकेर पनि किन आलोक खोज्दैनौ भनेर भगवान बुद्धले उपदेश दिनुभयो। यसको मतलब हाम्रो जिन्दगीमा हाम्रो चारैतिर राप हुने, ताप हुने आगोहरू दन दन बलिरहेको छ, तैपनि हामी चाहिँ के गरिरहेका छौं त भन्दाखेरि आगो निभाउने काम त हामीले गरेकै छैनौं। आगोको तापमा रापमा बसेर पनि हाँसिरहेका छौं, आनन्द लिइरहेका छौं। हेर्नुहोस् त
कहिले टुङ्गिन्छ, कति तापमा जिउने, कति रापमा जिउने जिन्दगी। अन्धकारले चारैतिर घेरिसकेको छ हाम्रो जिन्दगी। आलोक अझै हामीले खोजिरहेका छैनौं। दियो चाहिँदैन, आलोक चाहिँदैन, ज्योति चाहिँदैन, कसरी अगाडि बढ्ने अब तपाईको जीवन। अनि हाम्रो जीवन त के हो त भन्दाखेरि अन्धकारमै हिँडिरहेको मान्छे, अन्धकारमै अगाडि बढिरहेको यात्री जस्तो छ के हाम्रो जिन्दगी पनि। अब अन्धकार, घनघोर अन्धकारको बाटो लागिरहेको यात्री बनिरहेको त्यो मान्छेको यात्रा कहिले टुङ्गिन्छ, उसको यात्रामा कति विघ्न बाधा आउँछ, त्यो त स्वाभाविक त हो नि। अन्धकारमा यात्रा गर्नु भनेको गाह्रो कुरा हो, सजिलो कुरा त होइन त। र हामी पनि त्यस्तै पटमूर्ख भएर, अज्ञानी भएर, प्रमादी भएर हामी पनि रापमा तापमा जीवन बिताइरहेका छौं, अन्धकारको यात्री बनेर। हेर्नुहोस् त कति विडम्बना छ। हामीले आगो निभाउने कोसिस पनि गरेका छैनौं र अन्धकारमा दियो पनि बोकेका छैनौं। तैपनि हाम्रो यात्रा त निरन्तर चलिरहेको छ। यो जिन्दगीको यात्रा कहिले पनि चाहिँ रोकिएको भन्ने हुँदैन। हर सेकेन्ड घडीको सुई टिक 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 चलेको जस्तो हाम्रो जीवनको यात्रा पनि यसरी नै चलिरहेको छ। त्यसले विश्राम लियो भन्ने हुँदैन। यस्तो यात्रालाई ज्योति छैन भने, दियो छैन भने, प्रकाश छैन भने घनघोर अन्धकारमा हामी यात्री भइरहेका यात्रीहरू हौं हामी। त्यसैले भगवान बुद्धले तापमा जिउने होइन, रापमा जिउने होइन, चारैतिर आगो बलिरहेको छ, त्यसैको कारणले ताप राप भएको हो। त्यो आगोलाई निभाउने कोसिस गर, प्रयास गर, एक दिन न एक दिन सफल अवश्य हुनेछौ। चारैतिर अन्धकार छाइएको छ, त्यो अन्धकारमा यात्री बन्ने होइन, त्यो यात्रा चाहिँ सुनिश्चित कहिले हुँदैन। अन्धकारमा भनेको कुन ठाउँमा खाल्डो हुन्छ, कुन ठाउँमा के हुन्छ, काँडा हुन्छ, सिसा हुन्छ, त्यस्तो यात्रा गर्यो भने त हाम्रो यात्रा नटुङ्गिँदै बिचैमा हामी अन्त हुनुपर्ने हुन्छ। त्यसैले त्यो अन्धकार छाएको त्यो ठाउँको यात्रा गर्नु छ भने दीपक यानी कि आलोको खोज, आलोको आफ्नो हातमा प्राप्त गर। अनि जहाँ जहाँ हामी जान्छौं त्यहाँ त्यहाँ, जहाँबाट यात्रा गर्यो, जहाँबाट सुरु गर्यो, जहाँबाट अन्त गर्ने हो, त्यो बाटो भरि दियो बालिरहनु पर्दैन। तपाईले एउटा दियो समाउनु भयो भने तपाई जहाँ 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 जानुहुन्छ त्यहाँ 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 दियो भएको जस्तै त हुन्छ नि, ज्योति भएको जस्तै त हुन्छ नि। आफैले चाहिँ ज्योति बाल, खोज, समाऊ र हिँड। जस्तो सुकै घनघोर अँध्यारो भए पनि आफैले दीपक आलोक जलायो भने त्यो दीपक आलोकलाई अन्धकारले छोप्न सक्दैन। जति ठूलो दीपक, जति ठूलो आलोक बाल्नुहुन्छ त्यति नै बढी चाहिँ अन्धकार हटेर जान्छ। त्यसैले आफै दियो बनेर, आफै आलोक बनेर, दीपक बनेर यात्री बन। तिम्रो जिन्दगीमा जस्तो सुकै अन्धकारमा हिँडे पनि त्यो अन्धकारले तिमीलाई अब छोप्न सक्दैन। त्यसैले आफै अत्तदीप भव भनेको कारण त्यो हो। आफ्नो दियो आफै बन, आफ्नो ज्योति आफै बन र अन्धकार घनघोर छ भनेर डराउनु पर्दैन। जब तिमी आफै दीपक हौ भने, आलोक हौ भने जता जता तिमी जान्छौ त्यता त्यता त्यो अन्धकारले तिमीलाई बाटो प्रशस्त गरिदिनु पर्छ। किन त भन्दाखेरि जस्तो सुकै घनघोर अन्धकार भए पनि सानो से सानो दीपकलाई पनि जित्न सक्दैन। त्यसैले हामीले अन्धकारलाई सरापिरहने होइन, अन्धकारलाई हामीले थपाइरहने होइन। आफू दियो बन्ने, आफू दीपक बन्ने, त्यो अन्धकार त आफसे आफ हटिहाल्छ। त्यो अन्धकारलाई न सराप्नु पर्छ, न त्यसलाई हटाउनको निम्ति प्रयास गर्नुपर्छ। बस तपाईले आफ्नै हृदयमा धर्मको दियो, धर्मको ज्योति बाल्दिनुस्, अन्धकार त आफसे आफ हट्छ। किन त भन्दाखेरि घनघोर से घनघोर
अन्धकारसँग पनि त्यो सानो से सानो दीपकलाई छोप्ने सामर्थ्य हुँदैन। सानो से सानो दियोलाई पनि जित्न सक्ने क्षमता हुँदैन अन्धकारसँग। चाहे त्यो अन्धकार विशाल से विशाल, घनघोर से घनघोर अन्धकार नै किन नहोस्, दीपकको सामुन्ने आएपछि उसले अवश्य पराजित हुनै पर्छ, अवश्य त्यो विलायन हुनै पर्छ। त्यसैले भगवान शास्त्रले के भन्नुभयो त भन्दाखेरि, चारैतिर अन्धकारै अन्धकार छाएको छ हाम्रो जिन्दगीमा, आलोक खोज। अन्धकारलाई हटाऊ भनेको होइन, आलोक बन रे, आलोक खोज। अन्धकारलाई धपाऊ भनेको छैन तपाईको। त्यसैले यो देशना भगवान बुद्धले अन्तमा त्यसरी चाहिँ रश्मि एकपल्ट चाहिँ घनघोर अन्धकार छाइदिएपछि उनीहरूले सुरापान गरिरहेको त्यो सुरहरू सबै हटेर गइसकेपछि अन्तमा सुमेरु पर्वतमा गएर भगवान बुद्धले चाहिँ हजारौं चन्द्रमाहरूको ज्योति फैलाएर शीतलता दिएपछि त्यो शरीरमा अप्रमादी भएर आइसकेपछि प्रमादीहरूको शरीरमा मात्र तपाईको चाहिँ मारकायिक देवताहरूले बास गर्न सक्छ। अरू बिगार्ने मान्छेहरूले तपाईको शरीरमा प्रवेश गर्न सक्छ। तपाई प्रमादी हैन भइरह्यो भने त जसले पनि तपाईलाई बिगार्न सक्छ। तपाई अप्रमादी भयो भने कसैले पनि तपाईलाई छुन सक्दैन। यदि तपाईको शरीरमा त्यस्तो बिगारिरहेको छ भने पनि अप्रमादी हुने बित्तिकै तिनीहरू चाहिँ हटेर जानुपर्छ के, हट्छ नै त्यो। किन त भन्दाखेरि त्यो मार भनेको त अन्धकार भयो नि त। तपाईको चाहिँ अप्रमादी हुनु भनेको त दियो बाल्नु हो नि त। दियो बालिसकेपछि त्यो मार त कहाँ बस्न सक्छ त, त्यो हटेर गइहाल्छ नि। त्यसैले आफैले आफैलाई नै हामीले दीपक बनाउनु पर्छ, आलोक बनाउनु पर्छ, ज्योति बनाउनु पर्छ। अत्त दीप भव, आफ्नो दीपक आफै बन, आफ्नो दियो आफै बन। र अन्धकार जस्तो सुकै अन्धकारमा पनि यात्रा गर्न अब डर मान्नु पर्दैन, त्रास मान्नु पर्दैन। तपाईको यात्रा सुनिश्चित भयो। जब तपाईले अरूकोबाट भर लिनुहुन्छ, अरूको दियोबाट म यात्रा गर्छु भन्नुहुन्छ, त्यो यात्रा सफल हुन सक्दैन। त्यसैले तपाई आफै दियो भनेर तपाईले घनघोर से घनघोर अन्धकारमा पनि यात्रा गरेर तपाईले आफ्नो लक्ष्य तय गर्न सक्नुहुन्छ। त्यसैले उपासक उपासिका आजैदेखि अहिलेदेखि अत्त दीप भव, आफ्नो दियो आफै बन है। प्रमादी भएर नबस, अप्रमादी भएर बस्नु। प्रमादी भयो भने मारकायिक देवताले तपाईको शरीरमा घुसेर तपाईलाई पशु बनाइदिन्छ, तपाईलाई दानव बनाइदिन्छ। अप्रमादी तपाई हुनुभयो भने तपाईले आफ्नो हृदयमा जीवनमा तपाईले दीपक बाल्नु भएको, दीपक जलाउनु भएको, आलोक धर्मको ज्योति फैलाउनु भएको भएपछि त्यो मारकायिक देवता पनि तपाईको शरीरबाट निस्किनु पर्छ। जसले तपाईले चाहिँ प्रकाश छर्ने बित्तिकै अन्धकार हटेर जान्छ। त्यसरी नै तपाई अप्रमादी हुने बित्तिकै त्यस्ता प्रमादसँग सम्बन्धित सबै कुराहरू चाहिँ हटेर जान्छ। त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ, अपमादेन सम्पादेत, अप्रमादी भएर सबै कार्यविधिहरू गर्नुस्। काय कार्यविधि, काय विधि, वाक कार्यविधि, मनो कार्यविधि, सबै कार्यविधिहरू चाहिँ अप्रमादी होसमा रहेर गर, बेहोसमा होइन। जागेर उठेर गर, सुतेर होइन। ज्योति बनेर गर, अन्धकार भएर होइन। यसको तात्पर्य चाहिँ अब धेरै कुराहरू छन्। यसको तात्पर्य चाहिँ न अन्तमा भगवान बुद्धले यसरी उपदेश दिनु हुँदाखेरि त्यो हुन त हो विशाखा उपासिकासँग चाहिँ संगत भएका त हो नि साथीहरू भएपछि। धन्न भगवान विशाखा उपासिकाले भगवान बुद्ध कहाँ ल्याएछन्। यद्यपि उनीहरू उत्सव मनाउन सुरा खाएर मट्ठ लट्ठ पर्नको निमित्त बसिरहेको त्यो उपासिकाहरूलाई चाहिँ विशाखा उपासिकाले चाहिँ भगवान बुद्ध कहाँ ल्याएर उपदेश सुनाउन ल्याउनु भयो। यद्यपि भगवान बुद्धको अगाडि पनि त्यसरी चाहिँ सुरापानको कारणले गर्दाखेरि, मारकायिक देवताको कारणले गर्दाखेरि उनीहरू उन्मत्त भएर लत्थ परेर नाना तरिकाको अभिगत गर्न थालेको थियो। नाच्ने, गाउने, हाँस्ने, हैन के हो
गर्न थालिएको, तर भगवान बुद्धले करुणा चित्त राखेर उनीहरूलाई कसरी दमन गर्नुपर्छ यो समयमा चाहिँ मारकायक देवताले पनि उनीहरूलाई सताइरहेको छ। यिनीहरूलाई मैले जानेको छु, यो मारकायक देवताले मैले दमन गर्नुपर्छ र यो उपासिकाहरूको लागि मैले चाहिँ उपकार गर्नुपर्छ भनेर रश्मि फैलाएको, अन्धकार फैलाएर डर त्रास छिरेपछि त भागेछ सुर त। त्यसपछि सुमेरु पर्वतमा गएर चाहिँ हजारौं चन्द्रमाको ज्योति फैलाएर उनीहरूलाई चाहिँ शीतल पारिदिएपछि फेरि भगवान बुद्ध चाहिँ जेतवन बिहारको धर्मासनमा आएर उहाँहरूलाई चाहिँ उपदेश दिनुभयो। कोनो हाँसो किमा नड्डो निज चिच्चाङ प्रचलिते सती अन्धकारे न ओ नद्दा पदीपङ न गवे सथाती। चारैतिर आगो दन दन बलिरहेको छ, कसरी हाँस्नु कसरी आनन्द लिनु। अन्धकारले चारैतिर घेरिसकेर पनि किन तिमीहरू आलोक खोज्दैनौ भनेर भगवान बुद्धले चाहिँ गम्भीर रूपले चाहिँ देशना गरिसकेपछि त्यो उपासिकाहरू त शीतल भएर बसिएको, शान्त भएर बसिरहेको त्यो उपासिकाहरूले चाहिँ त्यो देशना सुनिसकेपछि त भगवान बुद्धको सामुन्ने हात जोडेर साधुकार दिएर अनुमोदन गर्ने बित्तिकै त्यो 500 जना उपासिकाहरू सबका सब श्रोतापन्न फलमा प्रतिष्ठित भए। ल हेर्नुहोस्, एकछिन अगाडि त्यसरी उन्मत्त त्यो उपासिकाहरू पनि भगवान बुद्धको एउटा उपदेशले चाहिँ भगवान बुद्धको उपदेशमा यति सामर्थ्य हुन्छ कि त्यसलाई सही रूपमा सुन्न सकियो भने तत्क्षणमै उनीहरूले चाहिँ विपස්සना ज्ञान वृद्धि गराइरहेको हुन्छ कि त्यो उपदेश सुन्दा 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 एकसितै एकाग्र भएर। हुन त त्यो उपासकहरू पनि त पहिलाको जन्मको कर्म संस्कार भएका उपासक उपासिकाहरू हुन् नि, उनीहरूले त श्रद्धापन्न फल प्राप्त गरिलिए। यसको मतलब के हो त भन्दाखेरि उनीहरूले चारैतिर दन दन बलिरहेको आगोलाई निभाएको छ, चारैतिर अन्धकारले घेरिरहेको त्यो ठाउँमा उनीहरूले चाहिँ आफैले दीपक बनाएको छ, आलोक जगाएको छ, ज्योति फैलाएको छ आफ्नो हृदयमा। त्यसैले उनीहरू चाहिँ के त्यो चाहिँ आगोको ताप र रापबाट उनीहरू छुटकारा पाए, त्यो अन्धकारलाई चिरेर उनीहरू चाहिँ बाहिर निस्किन सके। उनीहरू श्रोतापन्न फलमा प्रतिष्ठित भए र श्रोतापन्न फलमा प्रतिष्ठित भइसकेपछि विशाखा उपासिकाले भगवान बुद्धलाई प्रार्थना गरेको थियो, भगवान शास्ता यो सुरापान भनेको त साँच्चैकै हानिकारक पो रहेछ। मेरा साथीहरू चाहिँ कति असल कति इमानदार थिए, तर यो सुरापान गर्ने बित्तिकै उनीहरूको न बोली ठेगानमा छ, न शरीर ठेगानमा छ, न मन नै उनीहरूको ठेगान भयो। बाबा यो सुरापान भनेको त साह्रै नै हानिकारक रहेछ, खतरनाक रहेछ, जसले मान्छेलाई पनि दानव बनाइदिन्छ, पशु बनाइदिन्छ। आफूले आफूलाई पनि चिन्दैन र आफू कुन ठाउँमा उभिएको पनि चिन्दैन र आफ्नो अगाडि को बसिरहेको छ भन्ने पनि चिन्दैन। हेर्नुहोस् भगवान शास्ता उनीहरू बिहारमा आएको भन्ने पनि बिर्सियो। उनीहरू भगवान बुद्धको अनुयायी उपासक उपासिकाहरू हुन् भन्ने पनि बिर्सियो र उनीहरू भगवान बुद्धको सामुन्ने हामी बसिरहेका छौं, भगवान बुद्धको उपदेश सुन्नको निमित्त हामी आएका छौं भन्ने पनि बिर्सियो। यो सुरापान भनेको त साह्रै डरलाग्दो हानिकारक हैन, भयंकर अन्धकार पो रहेछ भगवान शास्ता। यस्तो अन्धकार, यस्तो अग्नि कुन बेला जलेको रहेछ, कुन बेला बलेको रहेछ, यस्तो अन्धकार कुन बेला छरेको रहेछ, कुन बेला यो अन्धकार व्याप्त भएको रहेछ होला। कतिलाई यसले आगोले जलाएको जस्तो जलाइसक्यो होला, अन्धकारमा ढालेको जस्तो ढलाइसक्यो होला यो सुरापानले। भगवान शास्ता कहाँदेखि यो सुरापान सुरु भयो होला, यस्तो अन्धकार यस्तो अग्नि कहाँबाट सुरु भयो होला भनेर विशाखालाई चाहिँ त्यो सुरुको अवस्था जान्न चाहेको कारणले भगवान बुद्धलाई सोध्नु भएको। साँच्चै कि डरलाग्दो रहेछ। आज भगवान बुद्ध मात्र सामुन्ने नभएको भए मेरा साथी
500 जना मेरा मित्रहरू आज प्रमादी भएर उनीहरूले चाहिँ मन पनि बिगार्छ, धन पनि बिगार्छ, जन पनि बिगार्छ, सब बिगार्ने, सबै टस्त पार्थ्यो। तर भगवान बुद्धको महाकरुणाको अगाडि उनीहरूले त्यो आगोलाई पनि निभाइदियो, त्यो अन्धकारलाई पनि चिरिदियो। भगवान शास्ता धन्य छ, भगवान शास्ता तपाईको करुणा अपरम्पार, तपाईको महिमा अपरम्पार। भनै साध्य छैन भनेको अपरम्पार भनेको, पार नलाग्ने कि। भगवान बुद्धले त्यही बेलामा विशाखा उपासिकालाई सुरापान भनेको हानि नोक्सानी गर्ने एउटा आगो जस्तै, एउटा अन्धकार जस्तै, यो आगो यो अन्धकार सुरु भएको अवस्था देशना गर्नको निमित्त भगवान बुद्धले त्यही बेला त्यहाँ विशाखा उपासिका प्रमुख, विशाखा उपासिका त पहिल्यै श्रोतापन्न भइसकेको, उसको साथीहरू पनि अब त्यहाँ श्रोतापन्न भइसकेका सबै उपासक उपासिकाहरूको लागि भगवान बुद्धले अनि कुन चाहिँ देशना गर्नुभयो त भन्दाखेरि कुम्भ जातक नामक देशना गर्नुभयो। जुन जातकमा सुरापान कहाँबाट सुरु भयो, कसरी त्यो सुरा खान थालियो, त्यो सुराले कसरी हानि पुर्यायो भन्ने विषयमा उल्लेखित गरिएको अतीत कथा, जसलाई कुम्भ जातकको रूपमा जातक अर्थकथामा उल्लेखित पाइन्छ। भगवान बुद्धले अनि विशाखा प्रमुख उसका साथीहरूलाई कुम्भ जातक देशना गर्नुभयो। जुन देशना गरिसकेपछि त्यहाँ अरू अरू सबैको लागि त्यो जातक त्यो देशना सार्थक भए। त्यो कुम्भ जातक चाहिँ अब सायद म भोलि त्यो कुम्भ जातक भन्नु पर्ला है, तपाईहरुलाई पनि मजा हुन्छ कि यो सुरापान भएको कहाँबाट सुरु भएको रहेछ, कसरी बनेको रहेछ। अहिले त हामीले सुरापान बनाई खान्छ नि, त्यति बेला त सुरापान भनेको बनाउने भन्ने पनि थाहा छैन, कहाँबाट सुरु भयो यो सुरापान। यो विषयमा चाहिँ कुम्भ जातक चाहिँ छ। अब आज त टाइम पनि छैन, भोलि नै अब देशना चाहिँ गर्नु पर्ला। अब हुन चाहिँ अब हाम्रो चाहिँ लकडाउन त सकियो। मैले लकडाउन सुरु भएको दिनदेखि चैत्र 11 गतेदेखि मैले धर्म देशना गर्न सुरु गरेको। छोटो लामो हैन बेग्लै कुरा हो। कहिले 2.5 घण्टा पनि बढी देशना गरे, कहिले 2 घण्टा गरे, कहिले 1.5 घण्टा गरे होला हैन, त्यो आफ्नै ठाउँमै छ। तर आज पनि हाम्रो करिब चाहिँ 1.5 घण्टा त भइसक्यो। अब लकडाउन त सकियो क्यारे हैन। हिजो मैले सुने अब लकडाउन सकिसकेपछि भन्देको पनि धेरै कामहरू हुन्छ। अब सायद चाहिँ अब दैनिक रूपमा चाहिँ तपाईहरुले पनि सुन्न भ्याउनुहुन्न होला। भन्तेको हिसाबमा त भन्ने हो भने भन्तेलाई पनि दिनदिनै त नभ्याउला। किन त भन्दाखेरि लकडाउनको समयमा त बिहारमै बस्ने भयो हैन। लकडाउन पछि त हरेकलाई उपकार गर्नुपर्ने हुन्छ। यता उपस्थिति भएर उता उपस्थिति भएर धेरै शासनिक कार्यहरू चाहिँ गर्नुपर्ने हुन्छ। र लकडाउनको समयमा पनि मेरो लागि यो धर्म देशना पनि एउटा शासनिक कार्य नै सोचेर मैले समय दिइरहेको छु हैन। र मलाई सन्तोष पनि लागेको छ। यतिका दिन 120 दिन भयो। आज 120 दिन निरन्तर रूपमा यसरी चाहिँ हामीले धर्म देशना गर्न पाउँदाखेरि मलाई खुद आफैलाई पनि एउटा सन्तोष लागेको छ। र उपासक उपासिकाहरूले पनि धेरै मैत्री हैन प्रसार गर्नुभएको छ। धेरैको श्रद्धा आस्था गौरव हैन सबै चीज पाएको छु। र सहभागिता पनि धेरै नै भइसकेको रहेछ। र उपासक उपासिकाले शेयर गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, त्यसले पनि भन्देलाई धर्म देशना गर्नको लागि धेरै नै हौसला मिलेको छ। यद्यपि काठमाडौँ बाहिरबाट नेपाल अधिराज्य भरिका उपासक उपासकहरूले मात्रै होइन कि यो त नेपालका विदेशमा बस्नेहरू नेपालीहरू पनि थुप्रै छन् है। अमेरिका, युके, जापानदेखि लिएर तपाईको चाहिँ म्यानमार, थाइल्यान्ड हैन हरेक ठाउँको हैन त्यहाँका उपासिकाहरूले पनि कथालाई सुनिदिनु भएर सबैले धर्म देशनाबाट अवश्यमेव चाहिँ
धर्म बोध गर्नुहुन्छ होला, लाभ गर्नु भएकै छ होला। त्यसैले त सबै उपासक उपासिकाहरूले नै प्रतिक्रिया दिनुहुँदाखेरि साह्रै उहाँहरूलाई उपकार भएको प्रतिक्रिया पाउँदाखेरि आफूलाई पनि सन्तोष लागेको छ हैन। यद्यपि अब 1-2 दिन हेरौँ हामीले चाहिँ अब भोलि त हामीले चाहिँ कुम्भ जातक एउटा अवश्य पनि देशना गर्नेछौँ। यो सुरापान कहाँबाट सुरु भयो, कसरी सुरु भयो भन्ने विषयमा जातक देशना त गर्नै पर्छ। आजको यो कथामा पनि यो जोडेको छ हैन। साँच्चै यो सुरापान भनेको साँच्चै भयङ्कर रहेछ। यो त तपाईँको दन दन बालिरहने बोलिरहने आगो समान रहेछ। यो त चारैतिर घेरिरहने घनघोर अन्धकार रहेछ हैन। यस्तो चाहिँ सुरापान कहाँबाट सुरु भयो भन्ने विषयमा पनि कुम्भ जातक छ। भोलि चाहिँ सायद देशना गर्छु नै हैन। तर अब तपाईहरु पनि अब बिजी हुने होला हैन। अब यस्तोलाई अब के गर्दाखेरि हुन्छ भन्ने कुरा चाहिँ सोचिरहेको छु हैन। यद्यपि सबैको अनुरोधमा चाहिँ दैनिक रूपमा आउन नसके पनि हप्ताको कति दिन मिल्छ त्यही समय मिलाएर भए पनि आउने चाहिँ अवश्य पनि कोसिस गर्ने नै छौं। र आजको लागि भने चाहिँ हामी बिदा हुनुपर्ने समय आएको जस्तो मलाई लागिरहेको छ। सबै उपासक उपासिकाहरूले सुनिदिनु भयो, एउटा चाहिँ धर्म बोध गरिदिनु भयो। त्यसको लागि सबै उपासक उपासिकाहरूलाई साधुवाद। र जति पनि उपदेशहरू गरे त्यो उपदेशबाट तपाईहरूले आफूले पनि अवश्य भगवान बुद्धको शिक्षा अनुशासनलाई ग्रहण गर्नु होला र अरूलाई पनि आफ्नो चाहिँ इष्ट मित्र आफन्तहरू सबैलाई पनि तपाईले यो चाहिँ धर्म साँच्चैकै मानवलाई मानव बनाउने, मानवको जीवनमा मानवता थपिदिने यो शिक्षा यो ज्ञानलाई तपाईले अवश्य प्रचार प्रसार गरिदिनु होला हैन। त्यसरी तपाईले गरिदिनु भयो भने तपाईले धर्मदान गरेको जस्तो हुन्छ। र यो धर्मदान भनेको सबै दानहरू भन्दा पनि श्रेष्ठ उत्तम पनित दान मध्येमा धर्मदान श्रेष्ठ हो हैन। त्यसैले तपाईहरुले चाहिँ फेरि पनि तपाईले त्यो शेयर गर्न सक्नुहुन्छ। पहिला पुरानो 120 वटा तपाईले त्यो युट्युबमा सबै मैले राखिसकेको छु। तपाईले युट्युबमा गएर पनि सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला हैन। युट्युबलाई पनि हामीले चाहिँ सब्स्क्राइबरहरू बढाउनु पर्ने छ। पछि त हामीले युट्युबबाट लाइभ गर्नुपर्ने अवस्था आउँछ हैन। अब फेसबुक मात्र अहिले गरिरहेको छु, पछि त युट्युबलाई हामीले चाहिँ लाइभबाट जाँदाखेरि चाहिँ संसारभरि हैन जान्छन् नि। अब फेसबुकमा त तपाईको चाहिँ अब आफै 5000 जति फ्रेन्ड्सहरू हुन्छन्, त्यति त हो। पछि त यसलाई चाहिँ विस्तार गर्नको निमित्त युट्युबमा पनि जानुपर्ने भएकोले तपाईहरुले युट्युबमा पनि सब्स्क्राइब गर्नु होला, युट्युबमा लाइभ गर्नु होला, कमेन्ट गर्नु होला, अरूलाई पनि भन्नु होला। जसको कारणले गर्दाखेरि हामीले धर्म देशना गर्दाखेरि सक्दो रूपमा भगवान बुद्धको जुन चाहिँ बहुजन हिताय बहुजन सुखाय भन्ने जुन नारा छ त्यो नारा अनुसार हामीले सक्दो मात्रामा अधिकतम मात्रामा मान्छेहरूको हित गर्ने उपकार गर्नको निमित्त हामीले धर्मलाई चाहिँ हामीले चाहिँ प्रचार प्रसार गर्ने हो, देशना गर्ने हो। तपाईले पनि त्यो शेयर गर्ने हो। त्यसैले आजको यो देशनाबाट पनि तपाईले केही न केही हदसम्म भए पनि अवश्य मेव ज्ञान त अवश्य लिनुभयो होला। र जीवनमा यो सुरापान भनेको कति हानिकारक रहेछ। यो त आगो पो रहेछ हौ, दन दन बोल्ने आगो, त्यो पनि अन्धकार रहेछ भन्ने कुरालाई मात्र जान्नु भयो भने पनि धेरै लाभ हुन्छ। तपाईको परिवारलाई सुख हुन्छ, शान्ति हुन्छ। तपाईको चाहिँ धनको नाश हुँदैन, मनको नाश हुँदैन, जनको नाश हुँदैन, नत्र त सबै नाश छ। यो वनको वनवास हुन्छ। यसले नाश मात्र होइन, वनको वनवास हैन। त्यसैले यस्ता कुराहरूबाट अलग भएर बस्न सकियो भने तपाईको जीवन पनि स्वर्गीय हुन्छ, पारिवारिक रूपमा पनि स्वर्गीय जीवन तपाईले यापन गर्न सक्नुहुन्छ। त्यसैका लागि आजको यो उपदेश मैले सुनाएको हुँ। तपाईहरुले सुनिदिनु भयो। सबैलाई धेरै धेरै साधुवाद छ। त आजको दिन सबैको मंगल होस्, कल्याण होस् र धर्मलाई बोध गरेर मार्गफल निर्वाण धर्मसम्म पनि साक्षात्कार गर्न सकोस् भन्ने आशिका गर्दै आजको उपदेश चाहिँ टुङ्ग्याउन चाहन्छु। र अन्तमा हामीले जति पनि यो देशनाहरू गरेका छौं
समग्र रूपमा जति पनि दैष्णाहरूबाट प्राप्त भएको यो पुण्यलाई हामी सबैले चाहिँ श्रद्धा आस्था गौरव राखेर दिवंगत हाम्रो गुरुवर अग्ग महापण्डित सधम्म ज्योतिक ध्वज धम्माचार्य डाक्टर भिक्षु ज्ञानपूर्णिक महास्तवीर भन्तेलाई चाहिँ यो पुण्य अनुमोदन गरी उहाँको निर्वाण कामना गरौं र यो पुण्यको अनुभवले तपाईहरूको पनि इष्ट मित्र बितेर गइसकेका ज्ञाति बन्धुहरू आदि इत्यादि कोही छ भने पनि यो पुण्यको अनुभवले उहाँहरूको पनि सुगति निर्वाण कामना गर्दै आज हामी पुण्यानुमोदन गरौं। सबैले एकपल्ट साधुकार दिनु होला। साधु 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 इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो एतावता च मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता च मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता च मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं। साधु साधु साधु।